अहिले त्यो सम्झिँदाखेरि चाहिँ त्यति धेरै ठुलो बिग डिल चाहिँ केही पनि होइन रहेछ जस्तो लाग्छ किनभने यहाँ थर्ड पर्सनले रोल खेले क्या तेरो लगानी हो खेम भाइले त्यस्तो भन्न पाउँदैन भन्ने मान्छेहरू मतिर लागे होइन अब त्यो उहाँले पनि उहाँको मान्छेको कुरा सुन्नुभयो मैले पनि मलाई सिकाउने मान्छे साथीभाइहरूको कुरा सुन्यो त्यो त जसले पनि सुनिहाल्छ नि सरकार बिचको चाहिँ यो खाडेल चाहिँ साथीभाइहरूबाटै सुरु भयो मिसअन्डरस्ट्यान्डिङ खेमबाट पनि भएको मिसअन्डरस्ट्यान्डिङ मबाट पनि भएको एकजनाको गल्तीले मात्रै विद्रोह मचिन्न नि होइन दुवैजनाबाट गल्ती हुन्छ किनभने दुवैजना चुकेको हो क्या यो कुरामा मैले भने नि लोभ क्या दुवैजनालाई लोभ भयो क्या तपाईँ जस्तै राम्रो सबैजना हुन्छन् भन्ने छैन नि त युट्युबरहरू पनि होइन कतिजना मान्छेहरूले त्यो बोल्दै नबोलेको कुराहरूलाई टाइटल बनाएर अब यो हिजो विवादित हुनुको मेन रिजन यही हो क्या होइन त्यहाँभित्र टाइटल अनि फेरि मैले कुनै पनि मिडियामा चाहिँ मैले बोलेको कुरा चाहिँ यो रङ छ है यो डिलिट गर भनेर मैले कसैलाई पनि क्वेसन मैले कसैलाई पनि फोन घुमाएको छैन है आज म क्लियर गरिदिन्छु मधुजीले एकपटक चाहिँ खेम सेन्चुरीसँग माफी माग्नुपर्छ मधु भन्ने नाम हामीले खेम सेन्चुरीबाटै चिनेको हौँ भन्नुभएको छ होइन त्यो त उहाँहरूको वे हो होइन अब कतिले त खेमलाई पनि त माफी माग्नुपर्छ भन्नुभएको छ होइन त्यो अब त्यस्तो कुराहरू चाहिँ समयले सिकाउला तर अब माफी कसलाई माग्ने भन्ने कुरा त तपाईँहरू प्रतिष्ठानकै मिटिङमा हुनुहुन्थ्यो फाइनल डेमा होइन दुवैजनाले एकअर्कालाई माफी मागेको मैले मात्रै खेमलाई मात्रै मैले माफी माग्नुपर्ने किनकि म एउटा नारी भएर म मात्रै झुक्नुपर्ने हुँदैन दुवै पार्ट झुकेकै हो सिर्जनालाई मैले कहिले पनि प्रहार गर्दिनँ किनकि त्यो सिर्जना हुन्थेन भने म आज यो ठाउँमा हुन्थेन हो किनकि मैले सिर्जनालाई लगानी गरे हो मैले खेम सेन्चुरीलाई लगानी गरे होइन नि त बुवा छटपटिँदाखेरिको त्यो भेन्टिलेटरको त्यो अवस्था हेर्दाखेरि मलाई यति नमजा लाग्यो नि भाइ मैले जिन्दगीमा जति आमा बनेर गर्व गरेँ नि तर मेरो छोरीलाई पनि बाबाको खड्को चाहिँ खड्केको होला भन्ने फिल चाहिँ मैले त्यहाँबाट गरेँ क्या जब मेरो बुवा ढल्नु भयो नि म त यत्रो जिम्मेवारी बोकेको मान्छेलाई त मलाई यति साहस बोकेर हिँड्ने मान्छे म टुटेँ भने मेरो छोरी त जन्मिँदै बाउको मायाबाट पन्छिन् नि त होइन त्यो एउटा भाग्यले खोस्यो या समयले खोस्यो नि त होइन उसको नसिबबाट मसँग पैसै थिएन क्या मैले फेरि आज पैसा माग्नको लागि रोको होइन तपाईँको क्वेसनलाई चाहिँ तर मैले टारेँ नि भाइ मैले अर्को कमल भाइलाई गर्न खोजेको तपाईँले म्यासेज आएछ सरी भने क्या मेरो बाटोहरू सब बन्द थियो किनभने बुवाको नामको जग्गा थियो बुवा आफू थला पर्नु भएको थियो अब त्यो धितो राख्ने पनि अब त्यहाँ समय पनि थिएन होइन अब को गइदिने भाइ यहीँ म यहीँ मम्मी यहीँ हुनुहुन्थ्यो मलाई यस्तो भएको थियो कि एकचोटि चाहिँ मलाई माया गर्ने मान्छे 2-4 जना त होलान् नि कसो नमिल्ला 2-4 लाख रुपियाँ भयो नि बुवालाई भेन्टिलेटरमा हाल्न त अपरेसन त गर्न सकिएला नि त सक्सेस भयो भने भोलि के थाहा मैले राम्रो ठाउँमा गएर कमायो भने मैले उहाँहरूको नाम टिपेर हो नि पैसा रिटर्न गर्छु मलाई त्यति आँट थियो कि भाइ तर फेरि सोचेँ होइन हिजो यस्तो विवाद भयो मैले चाहिँ यसरी गएर रुन हुँदैन होइन वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 0159702222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp laligras.com सबै खबर सबैका लागि नमस्कार हार्दिक स्वागत छ लालीगुराँस.com मा laligras.com को साथमा म कमल सरगम छु laligras.com को आजको श्रृङ्खला तपाईहरुको अलि बढी कमेन्टमा आउने नाम अलि बढी मेन्सन भइराख्ने नाम र त्यो नाम भित्रको पात्रलाई आज जोड्दै छु नेपाली गीत संगीतको यात्रा लामै व्यतीत गरे पनि उहाँको चर्चा गत वर्षदेखि निकै रह्यो र एउटै गीतले नेपाली गीत संगीतको यात्रालाई उहाँको परिचय र चर्चा दुवै जोडिदियो र आज उहाँलाई सायद नचिन्ने कमै हुनुहुन्छ दुवै चीज उहाँले खेप्नु पर्यो बीचमा विवाद र चर्चा दुवै खेप्नु पर्यो र सायद यति भनिसकेपछि या हाइलाइट्सबाट तपाईले सबै कुरा थाहा पाइसक्नु भयो सोचे झैं जिन्दगी रहेनछ गीतकी गायिका भनेर धेरैले उहाँको परिचयलाई सहज रूपमा चिन्नुहुन्छ तर म चाहिँ गायिका मधु छेत्री भन्छु र मधु छेत्रीसँगको यो 1 वर्षपछिको अन्तरालमा जोडिएको अन्तर्वार्ता हो मेरो लागि चाहिँ हुन त बीचबीचमा हाम्रा सहकर्मी साथीहरूले पनि उहाँसँग गरिएको कुराकानीहरू प्रस्तुत गर्नुभएको छ तर म उहाँसँग एउटै फ्रेममा अटेर 1 वर्षपछि
यो अन्तर्वार्ता प्रस्तुत गर्दैछु। दर्शकहरूलाई धेरै मनमुटावै भयो कि क्या भन्ने प्रश्नहरू पनि अलि बढी राखेको हुनाले यसलाई अलिकति हटाउनका लागि यो हुन्छ नि भौतिक समस्याभन्दा पनि यो सामाजिक समस्याहरूलाई चाहिँ अलिकति हामीले टाढा पार्दै यो अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। तपाईँहरूका प्रश्नहरू धेरै छन्। तपाईँहरूका प्रश्नहरूलाई हामीले आजभोलि चाहिँ जसको अन्तर्वार्ता लिँदैछौँ अन्तर्वार्ता लिनुभन्दा अगाडि प्रश्न राख्न अनुरोध गर्छौँ र सोही प्रश्नहरू पनि हामी केही समावेश गर्नेछौँ र जिज्ञासाहरूको साथमा उहाँका सबै जानकारीहरू आजको बसाइमा रहनेछ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिँदै गर्नुहोला भन्दै लाग्छु कुराकानीतर्फ। मधुजी स्वागत छ। धन्यवाद। के छ यो 1 वर्षपछिको मेरो अन्तर्वार्ता भयो भने तपाईँका त आइराखेका छन् अन्तर्वार्ताहरू, कस्तो भइरहेछ पछिल्लो समय गीत सङ्गीत? ठिकै छ। अब मैले पनि सोचे चाहिँ जिन्दगी पछाडि एउटा गीत निकालेँ मायालाई। त्यस पछाडि चाहिँ जस गीत चाहिँ निकालेको छैन। म पनि अलिकति प्रब्लममा थिएँ। बुवा पनि बिरामी हुनुभयो, आफ्नै पनि स्वास्थ्य ठिक थिएन। ठिकै छ। अब अहिले नयाँ गीतको तयारीमा छौँ फेरि तिजको। आज अलिकति खुलेरै कुराकानी गरौँ न, अलि राम्रो पनि होस् है। दर्शकहरूको यो जिज्ञासाहरू पनि अलि धेरै नै रहन्छ। यो गत वर्ष तपाईँ यति बेलै सम्भवतः गीतको तयारीमा हुनुहुन्थ्यो? हजुर। आइसकेको थियो? नै छैन। धनगढीबाट चाहिँ यति बेला चाहिँ एरेन्जको टाइम भएको थियो। धनगढीबाट चाहिँ म लकडाउनमा पास बनाएर काठमाडौँ आएको थिएँ। यति बेला एरेन्जको टाइम भइरहेको थियो। त्यो एउटा तपाईँको सपना बुन्दै थियो भनौँ न त्यो गीतले, होइन? हजुर हजुर। अब यसपालि चाहिँ के छ, त्यसको भाग 2 को तयारी केही प्लानिङ भएको छ? नै छैन। भाग 2 को प्लानिङ चाहिँ छैन। जस तिजकै गीत ल्याउने कोसिस गरिरहेको छु। यसपालि कोसँग हुँदैछ? अब अहिलेसम्म चाहिँ योसँग भन्ने चाहिँ छैन। अब हेरौँ न कसको लय शब्द राम्रो हुन्छ, होइन? अब गीत आफैमा पनि अहिले अब क्याची चाहिन्छ, अलि मोडर्न टाइपको। फेरि मेरो भोइस पनि अलिकति एकदमै वाउ भन्ने टाइपको चाहिँ छैन, होइन? अब आफ्नो भोइस हेरेर सबै कुरा गरेर चाहिँ अब हेरौँ कसको सिर्जना मलाई मनपर्छ त्यही गर्ने। भनेको तपाईँले अहिलेसम्म गीत र कलाकार चाहिँ चुज गर्नुभएको छैन। मैले सोध्न खोजेको जस्तो यो अलिकति बिचमा पनि गएर यी प्रश्नहरू अलि बढी नै उठ्न सक्छन्, होइन? म फेरि पनि प्रश्न सोध्नेछु या दर्शकहरूको प्रश्नभित्र पनि ती प्रश्नहरू आउलान्। यो बिचमा तपाईँलाई जुन हुन्छ नि विवादले चाहिँ कतिको असर पार्यो? अब विवादले असर त पार्यो, केही समय पार्यो, होइन? अब विवाद पनि अब कसरी कुन रूपले लियो भन्ने कुरा चाहिँ अब अडियन्सले थाहा पाउनु भएन एक त, होइन? अब त्यो सायद मैले भन्न नजानेको या बुझाउन नजानेको त्यो त थाहा भएन। तर अब विवाद त मिलिसक्यो, होइन? त्यो विवादलाई फेरि कोट्याएर खोजिन मात्र असर चाहिँ पर्यो, केही समय असर पर्यो। पछाडि चाहिँ अलि बुझ्ने दर्शक श्रोताहरूले चाहिँ होइन मधुको भनाइ पनि आफ्नो ठाउँमा चाहिँ राइट हो भन्ने टाइपको चाहिँ पोजिटिभ भाइब पाएँ, होइन? तर केही हदसम्म चाहिँ मलाई केही समयसम्म चाहिँ मलाई असर पर्यो। तपाईँले एक हिसाबले एउटा कुराले तर्साइहाल्यो, यो अलिकति सम्झौता हुनुपर्ने रहेछ भन्ने चाहिँ, होइन? एकदमै। अब यो पटक तपाईँले दोस्रो तिजको गीत चाहिँ सम्झौता गर्नुभएको छैन? एकदमै। कस्तो हुँदो रहेछ भने अब दाजुभाइ दिदी बहिनीको नाता लगाएर, होइन? अब विश्वास गरिन्छ नि त। उहाँहरूले पनि हामीलाई विश्वास गर्नुहुन्छ, हामीले पनि उहाँहरूलाई विश्वास गरेर त्यो कागज किन चाहियो भन्ने टाइपले गरेर अब हिजो त्यो सिचुएसन निस्क्यो नि त, होइन? अब त्यो कुराले तर्साइसकेको छ। मलाई मात्रै होइन, सायद सङ्गीत क्षेत्रका धेरै मान्छेलाई तर्साएको छ। यो एउटा सन्देश पनि गयो क्या, होइन? हामीले काम गर्नुभन्दा अगाडि चाहिँ एग्रिमेन्ट पेपरहरू चाहिँ हुनुपर्दो रहेछ भन्ने फिल चाहिँ सबैमा भयो नि त। एउटा जागरण भयो, होइन? त्यो कुराले चाहिँ हामीले त्यसलाई नेगेटिभ भन्दा पनि प्लस पोइन्ट पोजिटिभतिर लैजान। तपाईँले सम्झौता गर्नुभयो अब हुने गीतमा? अब हुने गीतमा चाहिँ सम्झौता शिव हमालसँग गर्दै हुनुहुन्छ भन्ने कहीँ कतै जानकारी पाएको थिएँ मैले, यो कतिको सत्य हो? होइन, मैले मिडियामा पनि भनेको छु शिव हमाल दाईको लय शब्द गर्ने भनेर। दाईले गीत बनाउँदै हुनुहुन्छ मेरो लागि। अब अहिलेसम्म दाईले गीत बनाउने तयारीमै हुनुहुन्छ। अब कहिले सत्य हो तपाईँले बोल्नु भएको अन्तर्वार्तामा दिएको कुरा? एकदमै। अब गीत कस्तो आउँछ भन्ने कुरा हो क्या। फेरि अब तपाईँको अलिकति अन्तर्वार्ता चाहिँ पुरा हेर्ने एउटा दर्शक होइन, मैले भनेको छु न्युज 24 मै गएर इटकमै भनेको छु। मैले शिव दाईलाई नै जिम्मा दिएको। दाईलाई मैले दाई मलाई एउटा गीत चाहियो, सिर्जना चाहियो भनेर। अनि त्यस पछाडि दाईसँग चाहिँ सबै कुराहरू पहिले ओके भएर यस्तो यस्तो सिस्टमले जाने है दाई भनेर भने पछाडि हुन्छ नानी पहिला गीत बनाऊँ अनि त्यस पछाडि एग्रिमेन्ट गर्ने भन्नुभएको छ दाईले। अब दाईको गीत कहिले तयारी
भन्दाखेरि हुन्छ त्यो गीत मलाई मनपर्छ पर्दैन दाइले सिर्जना गरेको सिर्जनालाई मैले न्याय दिएर गाउन पनि त सक्नु पऱ्यो नि त सर्जकको होइन त्यो सिर्जना मर्ने गरेर गाउन मैले सक्छु कि सक्दैन मेरो भोकलले मिल्छ कि मिल्दैन मेरो क्यापेसिटीले दिन्छ कि दिँदैन दाइको सिर्जनालाई न्याय सबै फाइन्ड आउट गरेर अनि बल्ल गर्ने हो भनेपछि त्यो एउटा जुन रूपमा तपाईँले भोग्नु भएको या तपाईँको टिमले इभन खेम सेन्चुरीले नै भोग्नु परेको पीडालाई चाहिँ यो पटक चाहिँ त्यो स्थिति हुन्न भनेर बुझौँ एकदमै मान्छेको जिन्दगीमा सधैँ एउटै घटना घटिँदैन नि त एउटा घटनाले नै पाठ सिकाउने हो क्या मैले तपाईँलाई यो प्रश्न सोध्न जायज छ कि छैन तर यो मेरो मनबाट उब्जेको प्रश्न हो दर्शकहरूले पनि सायद यो प्रश्नलाई एउटा सामान्य रूपमै लिनुहुन्छ जुन अलिकति लडाइँ नै भयो नि त्यो एउटा एक खालको वैचारिक लडाइँ भयो नि तपाईँहरूको जित हार जे भए पनि समानान्तर रूपमा तपाईँहरू मिल्नुभयो होइन तपाईँहरूको मिलनलाई एउटा सकारात्मक पक्षको रूपमा दर्शकहरूले पनि एउटा राम्रै कलाकारहरू जति लडाइँ गरे पनि मिल्न पनि जान्छन् है भन्ने एउटा सन्देश पनि तपाईँहरूले दिनुभयो मैले सोध्न खोजेको यो प्रश्न चाहिँ सर्जकलाई मधुले कुन रूपमा हेर्नुहुन्छ किनभने सर्जक त गीत सङ्गीतको मुटु हो भन्छन् तपाईँले चाहिँ कुन रूपमा हेर्नुहुन्छ होइन मैले जति पनि गीत गाएको छु मैले कुनै पनि गीत मैले आफै लेखेकै छैन होइन म गीत लेख्ने मान्छे पनि होइन म एउटा कलाकार बन्छु भनेर सपना बोकेर आएको पनि मान्छे पनि होइन तपाईँकै मिडियाबाट मैले मेरो पास्टहरू सबै खोतालेको छु मेरो लाइफको एउटा मेरो जिन्दगीको भोगाई क्या देखाइ भन्दा पनि मैले आफैले स्वयं भोगेको भोगाई होइन त्यो भोगाइले यहाँसम्म ल्याइदियो कि एउटा सपना चाहिँ कस्तो भयो भने मैले नहाल्ने ठाउँमा हात हालिसकेपछि मैले यसलाई सफलता पाउनुपर्छ भनेर म यो वेमा हिँडिसके पछाडि म त त्यस्तो शब्द लेख्ने मान्छे खुङ्खार गाएकै हुन्छु भनेर हिँडे मान्छे पनि होइन त्यो मेरो एम पनि होइन जिन्दगीले यो ठाउँमा ल्याइदियो मैले हरेक अन्तर्वार्तामा भनेको छु गीत आफैमा राम्रो हो सिर्जना राम्रो हो अझ मेरो भन्दा पनि खेम सेन्चुरी भाइको भोइस राम्रो हो त्यो त म आफैले पनि त जज गर्न सक्छु नि त किनकि म आफैले पनि त क्लास ल्यायो भोकल क्लास होइन सबैको आफ्नो आफ्नो क्वान्टिटी अनि क्वालिटी हुन्छ क्या होइन कतिलाई मेरो भोइस मन परेर हुन्छ भने मेरो भन्दा पनि अझ बढी खेम सेन्चुरीको भोइसलाई रुचाइएको हुन्छ अब जस्तै पहिला सहकार्य गर्दाखेरि हामीले म्याक्सम खातीसँग गरेको थिएँ मैले ब्युटी होइन अब त्यो गीतमा पनि त अब कतिपयले मेरो भोइस मन पराउनु भएको छ क्या अब मोडर्न टाइपको भोइस भन्नुभएको छ अझ मेरो भन्दा पनि बढी अलिकति मेलोडी टाइपको म्याक्समको भन्ने हुन्छ नि त त्यो कुरामा अब त्यो चित्त दुखाएर विवाद भन्ने कुरा सबै मधुको सपोर्टमा मात्रै हुँदैनन् होइन सबै उहाँहरूकै मात्रै सपोर्टमा हुँदैनन् पब्लिक भनेको भगवान् हो उहाँहरू आज मेरो सपोर्टमा भोलि अरूको सपोर्टमा हुनुहुन्छ होइन स्वाभाविकै रूपमा हो त्यो त्यस्तो चाहिँ मलाई खोइ के त्यो उनी लाग्दैन तपाईँ जुन रूपमा सर्जकको सिर्जनालाई त तपाईँले एकदम ठुलो सिर्जना एकदम ठुलो हो किनभने मैले लाइभ दोहोरी गाउँदाखेरि मैले आफैले बनाएको शब्द कुनै कुनै बेलामा जिन्दगीमा भोगिएको शब्दहरू हुन्छ नि त कहिलेकाहीँ फिल्ममा डुब्दा हुँदाखेरि त्यो शब्द म आफैले सुनिरहेको हुन्छु क्या किनकि मेरो स्वरभन्दा पनि मैले त्यहाँ शब्द वाच गरे हुन्छु क्या होइन अनि त्यो जुन जसको मैले लय गाइराखेको हुन्छु नि उहाँहरूप्रति सम्मान हुन्छ क्या किनकि त्यो लय अनुसारले शब्द फुर्ने हो नि त होइन अनि किनभने सिर्जनालाई त मैले नराम्रो भन्नै मिल्दैन नि सर्जकलाई मैले सानो बनाउन मिल्दैन क्या तर सिर्जनाप्रति आक्रमण भयो भनेर तपाईँलाई धेरैले होइन सिर्जनाप्रति आक्रमण होइन यो कहिले पनि हो यो कुरा चाहिँ पब्लिकहरूले नबुझ्नु भएको कस्तो आज चाहिँ तपाईँको अन्तर्वार्ता यो कारणले अलिकति समानान्तर रूपमा लिँदैछु धेरैलाई चाहिँ अलिकति अझै पनि तपाईँहरू बिचको मनमुटाव कायमै छ भन्ने भइराखेको छ होइन भाग दुईकै कुरा पनि तपाईँहरूको कन्फ्युजन भइसक्यो होइन तपाईँले पनि ल्याउन नै सक्छ अर्को गीत आउँछ भनिसक्नुभयो खेम सेन्चुरीजीले पनि अघिल्लो अन्तर्वार्तामा भनिसक्नु भएको छ कि भाग दुई जस्तै गीत आउन सक्छ भाग दुई भनेर आउन सक्ने नसक्ने सम्भावना छैन या आयो भने पनि मधुजीसँग सहकारी हुने नहुने सम्भावना त्यति छैन किनभने मेरो सिर्जना मैले जसलाई पनि दिन पाउँछु भनेर उहाँले भनिसक्नु भएको छ किनभने तपाईँहरूको कुनै पनि पेपर नभएको हिसाबले पनि त्यो उहाँले भन्ने अधिकारभित्र पर्यो होला मैले सोध्न खोजेको जस्तो यो एउटा सामान्य घर झगडाले एउटा पाठ धेरैलाई सिकायो जस्तो अघि भने जस्तै एउटा चाहिँ समस्यालाई टार्ने बाटो तर समानान्तर रूपमा कलाकारप्रतिको रिस त कलाकारलाई हुँदो रहेछ भनेर बाहिर गयो नि त म्यासेज होइन त्यस्तो होइन तपाईँले अघि भनेको क्वेसनलाई चाहिँ म पुरा गर्न चाहन्छु सिर्जनालाई प्रहार भन्नुभयो नि सिर्जनालाई मैले कहिले पनि प्रहार गर्दिनँ किनकि त्यो सिर्जना हुन्थेन भने म आज यो ठाउँमा हुन्थेन हो किनकि मैले सिर्जनालाई लगानी गरे हो मैले खेम सेन्चुरीलाई लगानी गरे होइन नि त होइन मैले सिर्जनालाई गाली गरे होइन नि त मेरो सिर्जनासँग रिसिभी नै होइन क्या दुवैजनाको मनमुटाव भयो उहाँलाई पनि केही लोभ भयो गीत चले पछाडि मलाई पनि केही लोभ भयो म त त्यति बेला अब सडक छापै थिएँ मेरो त रुमहरू केही पनि थिएन खेम सेन्चुरी भाइलाई मैले यो कुराहरू सबै कुरा पहिल्यै डिटेलमा भनिसकेँ हो मैले मेरो यस्तो यस्तो छ भने अब फेरि त्यो पुरानो पास्टहरू कोट्याउँदा फेरि अन्यलमा हुन्छन् पब्लिकहरू होइन
म चाहिँ के भन्छु भने मैले सिर्जनालाई कहिले पनि सिर्जनालाई प्रहार गर्दै गरिनँ मैले, किनभने सिर्जना आफैमा एकदम राम्रो। खेमप्रति पनि तपाईँको त्यति आक्रोश पहिला थिएन रे, तपाईँलाई कसैले एकदमै उठाएर यो गर्नुपर्छ है भनेर प्लानिङ गर्न लगाएको रे पनि भन्थ्यो यो सत्य हो किन? आज नढाँटी भनिदिनु न, के भयो भने अझै पनि तपाईँ र खेम सेन्चुरी बिचको सम्बन्ध किन बिग्रिनु भन्ने हो नि त। कि अरू कसैले तपाईँलाई चाहिँ त्यो एउटा प्लानिङले यसो गर्दा चाहिँ राम्रो हुन्छ होइन? यस्तो हो, अब साथीभाइ भएपछि हल्का हिन्ट्स त जसले पनि दिन्छ, उहाँलाई पनि दिएकै हुन् होइन। उहाँलाई पनि त उचाल्ने मान्छे थिए नि, दिदी म तपाईँलाई पैसा दिन्छु, तपाईँलाई भेटेर दिन्छु, मलाई कोभिड भइरहेछ, तपाईँ अहिले लगानी मात्रै लिएर जानुहोस् भनेर उहाँले मसँग फोनमा त्यति राम्रो कुरा गर्ने मान्छे 81 कन्ट्याक्टलेस हुनुभयो नि त उहाँ त होइन। अब फेरि यो कुराहरू कोट्याउँदा फेरि पब्लिकलाई तपाईँले क्वेसन गरे भएर मात्रै मैले क्लियरिफाई गरेँ है, यसमा मेरो केही नचित्त दुखाइ छ। अब यो फेरि मलाई कोट्याउन पनि मन छैन, यो पास्ट भन्ने कुरा होइन। तर यसलाई फेरि गलत अर्थले नबुझिदिनु होला। मैले कमल सरगम भाइको एउटा क्वेसनलाई नकारात्मक हिसाबले नलिएर पोजिटिभ हिसाबले मैले आन्सर दिँदैछु होइन। उहाँलाई पनि कतिले उचाले होलान्, उहाँको एकदम नजिकको मान्छेले होइन तेरो सिर्जना हो, तेरो अधिकार हुन्छ भन्ने मान्छेहरू उहाँतिर लाग्यो होलान् होइन। अब मेरो दुःख देख्ने मान्छे, मेरो स्ट्रगल देख्ने मान्छे, म त्यति बेला मसँग रुमहरू केही पनि थिएन, म साथीहरूसँग कहिले कसको रुममा बसिरहेको थिएँ। एउटा सुदूरपश्चिमबाट पास बनाएर गीतको आशामा म यहाँको मान्छेलाई होइन तेरो लगानी हो, खेम भाइले त्यस्तो भन्न पाउँदैन भन्ने मान्छेहरू मतिर लागे होइन। अब त्यो उहाँले पनि उहाँको मान्छेको कुरा सुन्नुभयो, मैले पनि मलाई सिकाउने मान्छे साथीभाइहरूको कुरा सुन्यो, त्यो त जसले पनि सुनिहाल्छ नि। बिचको चाहिँ यो खाडल चाहिँ साथीभाइहरूबाटै सुरु भएको त्यस्तो। त्यो खाडल भन्दा पनि त्यस्तो त्योतिर चाहिँ नजाम होइन। अब फेरि अरूलाई आरोप किन दिनु आफूले गरेको गल्तीमा होइन। मिसअन्डरस्ट्यान्डिङ खेमबाट पनि भएको, मिसअन्डरस्ट्यान्डिङ मबाट पनि भएको। एकजनाको गल्तीले मात्रै विद्रोह मचिन्न नि होइन, दुवैजनाबाट गल्ती हुन्छ, किनभने दुवैजना चुकेको हो क्या यो कुरामा। मैले भने नि लोभ क्या, दुवैजनालाई लोभ भयो क्या। मैले चाहिँ गीत गरेर अब एउटा ट्र्याक बन्छ, गीत गरिसकेर अब म जापान जाँदैछु भाइ मलाई गीत बनाइदिनु भनेर मैले रिक्वेस्ट गरेँ हो होइन। गीत बनाइदिनु भयो उहाँले, मैले लगानी गरेँ त्यस्तो कोभिडको बेलामा होइन। मैले सुनहरू बेचेर सबै कुरा गरेर मैले त्यस्तो कोभिडमा गीत गरेँ। गीत गरिसके पछि मेरो भिसाको टाइम सकियो, म त काठमाडौँ सेटल हुनु पऱ्यो। म त जापान जाने भनेर यहाँको सबै सामान बेचेर कैलाली गएको थिएँ नि त। अनि त्यस पछाडि मलाई चाहिँ सामान किन्न र कोठा भाडा, फेरि म 14 वर्ष अगाडि जस्तै नानी च्यापेर म रोडमा बस्ने त मेरो अवस्था छैन नि त। अब त छोरी ठुलो भयो नि त। मैले चाहिँ उसलाई रेखदेखको लागि चाहिँ एउटा कोठामा सामान लिएर राख्न पाएँ भने यो पैसाले केही रकमले भनेर म चाहिँ सल्लाह हिसाबले गएँ। अब उहाँलाई पनि विद्रोहको तरिकाले सम्झाइयो होला, मलाई पनि यताबाट विद्रोहको तरिकाले सम्झाइयो होइन। दुई बिचमा मनमुटाप चाहिँ मिसअन्डरस्ट्यान्डिङले गर्दा भएको। मलाई चाहिँ त्यस्तो अहिले त्यो सम्झिँदाखेरि चाहिँ त्यति धेरै ठुलो बिग डिल चाहिँ केही पनि होइन रहेछ जस्तो लाग्छ, किनभने यहाँ थर्ड पर्सनले रोल खेले क्या। उहाँलाई पनि खेलेकै हो, किनभने खेम भाइलाई युट्युबमा कति पैसा आउँछ, युट्युबमा कति भ्युजको कति पैसा आउँछ भन्ने केही पनि थाहा छैन। उहाँको युट्युब हेर्ने मान्छेले उहाँलाई उचाल्नु भयो, सिधै कुरा हो। अनि मलाई पनि उहाँ जस्तै हो, मलाई पनि केही थाहा हुन्न कति भ्युजको कति पैसा आउँछ, त्यो मलाई लोभ पनि थिएन होइन। मैले त जस्ट भाइ मलाई काठमाडौँमा रोकिनु पऱ्यो, मेरो भिसा यस्तो भयो, अब मैले रुम लिनुपर्छ, मलाई पैसा दिनुपर्छ। हुन्छ दिदी तपाईँको लगानी लैजानु, अनि मलाई सन्चो भए पछाडि चाहिँ अनि आधी हिसाब गरेर तपाईँले कति पाउने मैले कति पाउने हिसाब गरौँला भने मान्छे। अनि उहाँलाई उचारेर 81 कन्ट्याक्टलेस भएपछि त म अनि कहाँ गएर खाने, कसरी बस्ने काठमाडौँमा। म त भएको सुन बेचेर सबै पैसाले त गीत गरिसकेँ, अनि मलाई त अप्ठ्यारो पऱ्यो नि त। अनि मैले हिजो जहाँ लगानी गरेको छु त्यहाँ त आस्था हुन्छ नि त जसलाई पनि। त्यो ठिक छ, तपाईँले जस्तो केही गरी गीत नचलेको भए पनि केही आधार त खोज्नुहुन्थ्यो होला नि मधुजी। होइन यस्तो हो, आधार त म के खोज्थेन त्यो त अब त्यति बेलाको समयले जताउँथ्यो होला होइन। अब यस्तो कुरातिर गयो भने फेरि वाद विवाद चर्किन्छ क्या। यदि होइन यदि मेरो गीत डुबेकै भयो क्या, सर्जकले मलाई पैसा फिर्ता दिनुहुन्थ्यो त, दिनुहुन्थेन नि त। यति हो भनेको यो दुई बिचको द्वन्द थिएन, अरू बिचबाट तपाईँहरू दुईलाई द्वन्द्वमा बिताइदियो र लास्टस्ट्यान्डिङ भयो क्या दुवैजनालाई। उसलाई त्यो ठुलो पाठ सिक्नुभयो सङ्गीतबाट। त्यो बेलामा अलि बढी तपाईँ तनावमा हुनुहुन्थ्यो, अलिकति जस्तो तपाईँले बोलेका शब्दहरूबाट खेमजीले बोलेका शब्दहरूबाट दुवैप्रति आपत्ति पनि भयो होइन। त्यसमा चाहिँ फेरि म पनि चेपमा परेँ। दर्शकहरू कतिपयले मैले आज गरेको एउटा उसमा चाहिँ हाम्रो कम्युनिटीमा राख्छौँ, त्यहाँ चाहिँ दर्शकहरूको जिज्ञासामा पनि तपाईँलाई पनि मधुजीले मुद्दा हाल्नु भएको थियो नि त होइन। आज किन मधुजीलाई नै इन्टरभ्यू लिँदै हुनुहुन्छ भन्ने प्रश्न गर्नुभएको थियो कि, यो हिसाबले मैले सोधेको। जस्तो त्यहाँसम्म पुग्नै पनि परिस्थिति पनि बनेकै थियो होइन, त्यति बेलाको सिचुएसन नै एकदम उग्र थियो क्या।
होइन उहाँहरूलाई भेटेर हामीले कतिचोटि भेटेर मिल्न नखोजेको पनि होइन, प्रतिष्ठानबाट पनि कतिचोटि फोन गएको छ क्या खेमबाईलाई होइन। अझ म आफै गएको छु किनभने हाम्रो सङ्गीत क्षेत्रको घर हो, पहिला म त्यहाँ जानुपर्छ, हाम्रो त घर हो नि त त्यो, हामी त बच्चा हो नि त उहाँको होइन, हामी त्यहाँ जानुपर्छ पहिला। दाइहरूले के भन्नुहुन्छ अग्रज दाइहरूले, पहिला त्यहाँ भेट्नुपर्छ। अनि उहाँको टाइममा मेरो टाइम नहुने, मेरो टाइममा उहाँको टाइम नहुने, अनि उहाँ आउन नखोज्ने होइन। अनि त्यस्तो भए पछाडि चाहिँ अलिक कस्तो भयो भने मनमा होइन ऊ चाहिँ अब यसरी नै भाग्न खोजेको हो कि भन्ने त्यो मैले भने नि मिसअन्डरस्ट्यान्डिङ भयो क्या। त्यति बेलाको सोचाइ नै सबै कुरा नेगेटिभ। मान्छेबाट गल्ती हुन्छ नि त होइन, गल्ती हुँदैन त मान्छेबाट हुने हो नि त गल्ती, किनभने हामी त सजीव प्राणीमा पर्छौँ। तपाईँले कहिले काहीँ त्यो इन्टरभ्यूहरूमा तपाईँले जुन बोल्नुभयो नि कतिपय त डिलिट पनि गर्नुभयो होइन, डिलिट गर्न पनि लाउनु भयो। जस्तो कतिपय ठाउँमा नेगेटिभ टाइटलहरू आए, नेगेटिभ मेसेजहरू आइसकेपछि त्यो अन्तर्वार्ताहरू दोहोऱ्याएर एकचोटि हेर्नुभयो? किनकि तपाईँले बोलेका कहिलेकाहीँ आक्रोशित शब्दहरू पनि कति धेरै प्रहारै गरेछु कि भन्ने हुन्छ नि त, मैले अलिक बढी नै बोलेछु कि भन्ने चाहिँ होइन। यस्तो हुन्छ, मैले भने नि त्यति बेलाको सिचुएसन चाहिँ एकदम उग्र रूप भइसकेको थियो क्या होइन। मान्छे साइलेन्टमा बस्दैमा मात्रै मान्छे सत्य हुँदैन नि त। अनि जस्तै मैले मिडियामा आएर मधु बोल्यो, मधु चाहिँ गलत थियो भने त्यो होइन नि त, गल्ती त दुवैजनाको हो नि त। उहाँ पनि त सँगै आएर इन्टरभ्यू लिउँ भनेर कति मिडिया साथीले ल मधु दिदी आउनु भएको छ, तपाईँ आउनु नि त सँगै इन्टरभ्यू लिउँ भन्दाखेरि खेम सेन्चुरी भाइले नमानेको कुरा हो होइन। अब हामीले नमिल्ने कुरा होइन, अब त्यो फेरि त्यो पास्टलाई ल्याएर कोट्याएर अब त्यो कहाँ पुगिसकेको कुरा, कहाँ पुगिसकेको कुरा, अब त्यो केही छैन क्या, अब केही पनि छैन नर्मल। भोलि एउटै पाटो छ होइन, गर्न पनि सकिन्छ नगर्न पनि सकिन्छ, मान्छे मन मिलेन। कन्फ्युजनलाई त मेट्न पाइयो नि। यहाँ त कति बेला के भइसकेछ भने अझै पनि तपाईँ र मेरो बिचमा पनि मजाले कुरा भएको हो नि। मेसेजमा तपाईँले केस हाले पनि, केस फिर्ता लिए पनि, पछि तपाईँ र मेरो मजाले दिदी कहाँ हुनुहुन्छ, कस्तो भयो, नेपाल फर्किनु भयो कि भएन, या बसाइ त्यस्तो नभएको भए त तपाईँको र मेरोमा पनि त्यस्तो त्यो विवादै भएको भए त सायद मैले लाली गुराँसमा त म दुबई जानुभन्दा अगाडि त मैले लाली गुराँसलाई नै इन्टरभ्यू दिए हो नि त। हो यही कारण भन्दैछु कतिपयले यहाँ कन्फ्युज छ नि दर्शकहरुलाई। अरू मिडियालाई त मैले दिइनँ नि त, कमल भाइको रिक्वेस्टलाई त मैले एक्सेप्ट गरे हो नि त त्यति बेला। अनि दिदी मसँग रिसाउनु भएको थियो भनेर भन्नुभयो तपाईँले, होइन भाइ छैन, मलाई चाहिँ कुनै बेला चाहिँ मलाई चित्त दुखाइदियो, किनभने खेमसँगै राखेर मेरो इन्टरभ्यू नल्या भएर मलाई चित्त दुखाइदियो। अनि फेरि त्यहाँ टाइटल अर्कै थियो नि त, त्यो टाइटल चाहिँ मैले पुरै इन्टरभ्यू होइन, त्यो इन्टरभ्यू लिँदाखेरि चाहिँ अनि मलाई कस्तो अचम्म लाग्यो क्या, कसैको पर्सनल लाइफ खोताल्ने अधिकार कसैलाई पनि हुँदैन। यो त तपाईँलाई पनि थाहा छ नि त यो कुरा हो, किनकि मलाई भोलि त्यहाँ त बोल्ने व्यक्तिबाट आएको अभिव्यक्तिलाई त प्रस्तुत गर्न पाउने अधिकार त तपाईँले कतिपय कुराहरू कन्फ्युजन भएका कुरालाई जसरी बाहिर ल्याउनु भयो त्यो पर्सनली कुरा नै द्वन्द्व थियो नि। तपाईँले पनि पर्सनली कुरालाई बढी द्वन्द्वमा ल्याउनु भएको थियो, उहाँले पनि पर्सनली कुरालाई द्वन्द्व। जस्तै मैले अहिले म तपाईँको लाली गुराँसबाट इन्टरभ्यू दिइरहेको छु हो, अब तपाईँले मलाई खेम भाइको प्रश्न सोधिरहनु भएको छ हाम्रो गीत सङ्गीतको पाटोमा, तर तपाईँले त्यहाँ क्वेसन त सोध्नु भएको छैन नि। मलाई थाहा छ नि त त्यो पर्सनल मधु कोसँग हिँड्छ, के गर्छ, कसरी हिँडिरहेछ भनेर त तपाईँले क्वेसन गर्नु भएको छैन नि त। होइन पक्नु न, म भन्दैछु, क्लियरिफाई गर्दैछु। तर त्यो क्वेसन लगेर एउटा गीत सङ्गीतको पाटोलाई जोडेको तपाईँले त्यस्तो राम्रो इन्टरभ्यूमा लगेर मधुको पर्सनल लाइफलाई जोड्ने अधिकार त कसैलाई पनि छैन हो छ त। आज तपाईँले मलाई त्यही सेम क्वेसन गरिरहनु भएको छ गीत सङ्गीतको कुरा। मैले गएर खेम भाइले हिजो कतिजनासँग हिँड्नुभयो, के गर्नुभयो, कोसँग कसरी बोल्नुभयो, त्यो मैले खोल्ने त यहाँ मलाई थाहा नै नभएको कुरा मैले किन खोल्ने हो। सँगै हिँड्दा साथी पनि त हुन्छ नि, क्षेत्र एउटै हो, जोसँग हिँड्यो त्यसैसँग नाम जोड्न होइन, त्योसँग नाम जोड्नु पर्ने त रिजन त छैन नि त। जोसँग हिँड्यो त्यसैसँग नाम जोड्नलाई त्यति इजी छ र मान्छेको जिन्दगी, मान्छेको इज्जत, ल भन्नु न तपाईँ आफै भन्नु न। अनि मलाई चाहिँ के भयो भने होइन लाली गुराँसबाट जस्तै मैले अहिले इभेन कसैको पर्सनल लाइफको बारेमा त्यति डिपली गयो भने भोलि त्यो मान्छेले नि सेम त्यही गर्छ क्या, किनकि कमल सरगमले गरेको क्वेसन हो, लाली गुराँसलाई नै मैले केस हाल्छु अनि त्यसलाई पनि हाल्छु भन्ने थिम झोललाई पनि हुन्छ। जस्तै अहिले जातीयताको कुरा उठ्यो, हिजो हाम्रो सङ्गीतको कुरा उठिरहेको थियो होइन, हो यो यसरी बाजिने कुरा हो क्या। किनभने त्यो कतिपय पत्रकार साथीहरूले बोलेकै हुँदैन, सोधेकै हुँदैन होइन, त्यो आफै बहकिँदै जाँदा आफू राम्रो बन्ने पाटोले मान्छेले डिपली गएर दुई शब्द नराम्रो बोलिदिन्छ आफू राम्रो बन्नलाई होइन। त्यो अर्काको चरित्र हत्या गरेर पाइन्छ कि त। त्यहाँ पर्सनल लाइफ त मैले खोलिदिएकै थिएन, उहाँको बारेमा त मैले पर्सनल लाइफ हिजो उहाँले के गर्नुभयो, कतिजना केटीसँग हिँड्नुभयो, के भयो होला उहाँको लाइफमा, त्यो मलाई डजन्ट म्याटर क्या। मैले भनेको गीतमा लगानी गरेको मैले हो, उहाँको सिर्जना हो, मैले उहाँको सिर्जना होइन त भनेको छैन नि त, सिर्जना हो। तर हिजोसम्म खेम भाइले मलाई यस्तो भन्ने मान्छे आज किन यसरी जानुभयो त
मैले फर्स्ट इन्टरभ्यू मेरो मायालयको गीतको त्यो के प्रमोसन गर्दाखेरि चाहिँ मैले त्यहाँ केही पनि नराम्रो बोलेको छैन। जब पछाडि उहाँ मसँग कन्ट्याक्टलेस हुनुभयो, कुरा बाजिँदै गयो, उताको खबर यता आउन थाल्यो थर्ड पर्सनले क्या। टाइटलले पनि तपाईँलाई धेरै इफेक्ट पारिदिएको हो। त्यही त टाइटलले हो। तपाईँको इन्टरभ्यू भन्दा बढी टाइटल आउँथ्यो आक्रोशी, मैले खेमसेन्चुरीले लुट्यो, चोर्यो, डाका भयो भन्ने टाइपकै टाइटल आइदिन्छ। तपाईँले बोलेकै हुन्न। मैले बोलेकै हुँदैन। अनि मैले त्यो कुरा पनि मलाई प्रतिष्ठानबाट फोन आयो होइन। अब क्लियरली त गरिदिनु पऱ्यो नि त यो कुरालाई, तपाईँले निकालिसकेपछि प्रतिष्ठानबाट फोन आयो मलाई। अनि म फेरि कस्तो मान्छे हो भने म लाउडली बोल्छु तर म यथार्थ बोल्छु क्या। मान्छेलाई भले 2 वर्ष लाग्ला मलाई बुझ्न, तर मधुले बोलेको यथार्थ हो भन्ने त बुझोस् न मान्छेले, हो त्यो बोल्छु क्या म। अनि प्रतिष्ठानबाट फोन आइसकेपछि मैले भने दाइ टाइटल हेरेर हुँदैन नि त, भित्र पढ्नु पऱ्यो नि, पुरै हेर्नु परेन। अहिले हजुरले गएर अर्को टाइटल राखिदिनु होला अरे होइन। होइन म त नबोलेको कुरा त राख्दैन। नबोलेको त राख्नुहुन्न, तर अलिकति थपेर त राखिन्छ नि त। त्यसलाई त अलिकति त्यो साहित्यिक हिसाबले राखिन्छ क्या। तर पब्लिकले त्यो साहित्यिक बुझ्दिँदैन नि त। तर तपाईँ जस्तै राम्रो सबैजना हुन्छन् भन्ने छैन नि त। युट्युबरहरू पनि होइन, कतिजना मान्छेहरूले त्यो बोल्दै नबोलेको कुराहरूलाई टाइटल बनाएर अब यो हिजो विवादित हुनुको मेन रिजन यही हो क्या होइन। त्यहाँभित्र टाइटलले जुदाइदियो टाइटल। अनि फेरि मैले कुनै पनि मिडियामा चाहिँ मैले बोलेको कुरा चाहिँ यो रङ छ है, यो डिलिट गर भनेर मैले कसैलाई पनि मैले कसैलाई पनि फोन घुमाएको छैन है। आज म क्लियर गरिदिन्छु। कताको मिडियालाई चाहिँ प्रतिष्ठानबाट फोन गएर त्यो भिडियो चाहिँ फाल्नुपर्छ भनेर फोन आयो, दिदी के गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। मैले बोलिसकेको कुरा चाहिँ मैले फाल भन्न मिल्दैन, किनभने मैले फाल भने म त कायर भइहालेँ नि। म बोल्ने अनि फेरि म फाल भन्ने हो त, त्यो गल्तीभित्रको अर्को गल्ती हुन्छ क्या। तर तपाईँको मिडियाबाट पनि एउटा भिडियो मैले डिलिट भएको छ। नो त्यो एउटा त तपाईँले त्यो फोटो मेरो इजाजतै बिना तपाईँले राख्नु भयो। मैले त्यति रिक्वेस्ट गर्दा पनि होइन भाइ यसको बारेमा म पछि भनौँला, किनभने यो रियालिटी होइन। यदि रियालिटी भएको दिनमा म भनौँला भाइ, मैले प्राइभेट भइहाल्यो। त्यो त तर मैले पछाडिका भिडियोहरू चाहिँ जुन मैले एउटा इन्टरभ्यू दिएको थिएँ नि, त्यो इन्टरभ्यूले चाहिँ मलाई एकदमै धेरै ह्याम्पर परेको भएर भाइ मिल्छ भने डिलिट गरिदिनु न भनेर मैले तपाईँलाई रिक्वेस्ट गरेँ हो। एउटा चाहिँ हो मैले होइन त्यो इन्टरभ्यूको कुरामा चाहिँ जस्तो त्यो कतिपय कुरा आपत्तिजनक होइन, गल्ती हुन्छ मान्छेबाट। उहाँ पनि केही समय मैले भने नि लोभ हो क्या मान्छेलाई। मैले पनि लगानी गरेँ, लगानी गरिसकेपछि म सबैतिरबाट रित्तिएँ, मेरो भिसा सकियो होइन। त्यस पछाडि मसँग खाने बस्ने पैसा भएन। अनि जहाँ लगानी गऱ्यो त्यहाँ त आश त हुन्छ नि त, दिन्छ होला भन्ने भयो मलाई पनि। त्यही आँखा लोभी मन पापी भयो, त्यही हो। अब दर्शकका केही प्रश्नहरू छन्। तपाईँ यस्तो व्यक्ति पनि हो जति कठोर प्रश्न आए पनि सामना गर्ने, त्यो हिसाबले मैले अब यो सकारात्मक पनि आउन सक्छ, नकारात्मक पनि प्रश्न आएको हुन्छ। अब ती चिजहरूलाई तपाईँले सामान्य रूपमा उत्तर दिनु होला है। अब यहाँ प्रश्नहरू अलिक धेरै नै आएको हुनाले यहाँ म केही प्रतिनिधि प्रश्नहरू सबै एउटै समानान्तर रूपमा पनि आउन सक्छ। अब म माथिबाट तल झर्दाखेरि पहिलो प्रश्न नै, अलिफलाई कति माया गर्नुहुन्छ? अलिफ तपाईँको चाहिँ कोही हो भन्ने तरिकाले, मतलब तपाईँको चाहिँ प्रेमी हो भन्ने तरिकाले सायद सोध्नु भयो होला। दिपेश पाण्डेजीले प्रश्न गर्नुभएको छ। मलाई थाहा थियो यो क्वेसन 100% आउँछ भनेर। दिपेश पाण्डेज्यूलाई यो क्वेसनको लागि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। मैले धेरै मिडिया मार्फत पनि भनिसकेका छौँ माया कस्तो टाइपको माया भन्ने होइन। उहाँलाई पाउने माया होइन, हामी गर्लफ्रेन्ड बोयफ्रेन्डको माया पनि होइन। अब उहाँ पनि स्ट्रगल गरिरहनु भएको छ यो पोइन्टमा होइन, यो फिल्डमा। म पनि एकदमै स्ट्रगल गरिरहेको छु अझै पनि। मैले जस्ट सपोर्ट गरेको हो, एउटा राम्रो साथीको नाताले मात्रै माया गर्छु मैले उहाँलाई। अब अर्को प्रश्न अलि छोटै उत्तर दिनु होला है। मधुलाई घमण्डी भन्नुभन्दा पहिले उसको पीडाको आक्रोश र आवाजलाई पनि सबैले सुनिदिनु होला। हेपेर पैसामा गोलमाल गरिएको कुरा पनि बाहिर आएको हो, नबोलेको मात्र हुन् मधुले। मधु जस्तो व्यक्ति म थिएँ भने सुसाइड गर्थे, परिस्थितिले मान्छेलाई नयाँ मोडमा पुर्याउँछ, जिउन सिक्नुपर्छ, मधु कडा छिन् भनेर के लेख्नु भएको छ, गिरिधरी ढकालजीले लेख्नु भएको यो कमेन्ट हो। म चाहिँ घमण्ड चाहिँ केही कुरामा पनि गर्दिनँ, तर मेरो भोइस लाउडली छ। जो मान्छे यथार्थ बोल्छ त्यो मान्छेको भोइस अलरेडी लाउडली हुन्छ। मैले धेरै मान्छेहरू तपाईँलाई घमण्डी होइन भन्नुभएको छ। म घमण्डी छैन, तर के कुरामा कसैलाई घमण्डी लाग्छ भने होइन, त्यो अब उहाँहरूको विचार हो। सबैले नर्मल्ली मलाई सोच्नुपर्छ भन्ने पनि छैन, सबैको आफ्नो आफ्नो वे हुन्छ। अर्को प्रश्न सजिलै जाउँ न, तपाईँले सजिलो उत्तर दिइरहनु भएको छ। के सोचे चाहिँ जिन्दगी भाग 2 आउँछ अथवा त्यस्तै अर्को गीत आउँछ भन्ने प्रश्न चाहिँ दिपेन्द्र खत्रीजीले गर्नुभएको छ।
सोचे चाहिँ जिन्दगी भाग 2 अब समयले के गराउँछ होइन अब हिजो फाटिएको मन सिल्न अब धेरै टाइम पो लाग्छ कि होइन खेम भाइसँग मेरो मन दुखेको छ उहाँसँग मेरो मन दुखेको छ मसँग उहाँको मन दुखेको छ दुवैजना त क्रस भएको छ नि त अहिले त होइन भोलि ठोकिँदै जाँदा अब भोलि के थाहा भोलिको दिनमा आयो भने आउन सक्छ नआउन पनि सक्छ यो मेरो लागि व्यक्तिगत प्रश्न पनि हुनसक्छ है हाम्रो अविरल विष्णुजीले लेख्नु भएको रहेछ तपाईँलाई मुद्दा हाल्न तयार भयो कि मधुले कुन नैतिकताले तपाईँसँग अन्तर्वार्ता दिन राजी भइन् भन्नुभएको छ अघि मैले क्लियरिफाई गराउँ के तपाईँले गराउनु होइन यस्तो हो नैतिकता त म इन्टरभ्यू दिन्छु मेरो इन्टरभ्यू लिदियो भनेर मैले तपाईँलाई भने पनि होइन तपाईँले चाहिँ दिदी जिज्ञासा छ मान्छेहरूको क्लियरिफाई गरौँ तपाईँको र मेरो बिचमा चाहिँ अनबन भयो किनभने त्यो सिचुएसनलाई मैले अघि यो कुरा पनि बोलिसकेको छु जर्नलिस्ट र कलाकार बिचको द्वन्द्व सधैँ हुन्छ र हुन्न नि कुनै एउटा विषयवस्तुसँग गयो सिद्धियो त तपाईँको विषयमा सोध्न पाउने द्वन्द्व भन्न मिल्दैन नि भाइ किनभने त्यो समय सिचुएसन त्यस्तो थियो होइन तर मैले चाहिँ खै त्यस्तो त्यो द्वन्द्वकै हिसाबले लिया चाहिँ होइन है मैले कमल सरगम भाइलाई चाहिँ मैले किनभने हाम्रो चाहिँ नङ्ग्रो मासुको जस्तो नाता हुन्छ किनभने हामीलाई जर्नलिस्ट चाहिन्छ नै चाहिन्छ हिजो सोचे चाहिँ जिन्दगी चल्नुमा म गीत चलाइदियो म चलाएको थिएँ त मलाई कसैले देखाइदियो त तपाईँहरूले देखाइदिनु भयो नि त हो तपाईँहरूले देखाइदिनु भयो नि त हिजो मधु छेत्री कुन ब्याकग्राउन्डबाट आएको मान्छे हो कसलाई थाहा थियो त तपाईँहरूले देखाइदिनु भयो नि त प्रस्तुत गरिदिनु भयो नि त मान्छेबाट गल्ती हुन्छ त्यो कुनै बेलामा आवेगमा गएर गरियो होला तर आज त्यो कुरालाई लिएर इस्यु नगरौँ त्यसको लागि चाहिँ सरी अर्को प्रश्न आएको छ रोशन विशीले मधुजीले एकपटक चाहिँ खेम सेन्चुरीसँग माफी माग्नुपर्छ मधु भन्ने नाम हामीले खेम सेन्चुरीबाटै चिनेको हौँ भन्नुभएको छ होइन त्यो त उहाँहरूको वे हो होइन अब कतिले त खेमलाई पनि त माफी माग्नुपर्छ भन्नुभएको छ होइन त्यो अब त्यस्तो कुराहरू चाहिँ समयले सिकाउला तर अब माफी कसलाई माग्ने भन्ने कुरा त तपाईँहरू प्रतिष्ठानकै मिटिङमा हुनुहुन्थ्यो फाइनल डेमा होइन दुवैजनाले एकअर्कालाई माफी मागेको मैले मात्रै खेमलाई मात्रै मैले माफी माग्नुपर्ने किनकि म एउटा नारी भएर म मात्रै झुक्नुपर्ने हुँदैन दुवै पार्ट झुकेकै हो अब यो कुरालाई चाहिँ नल्या मलाई अब उज्जवल धमलाजीले खेम दाईसँगको सहकारिताकै कारण कता कता उहाँको मिडियातिर नाम सुन्न पाइयो हजुरको कार्य अझै राम्रो हुँदै जाओस् र कार्यक्रमबाट माफी माग्नुपर्छ भन्नुभएको छ मैले अघि पनि भनिसकेँ र उहाँले पनि भनिसक्नुभयो माफी दुवैजनाले दुवै तरिकाले पहिले मागिसक्नु भएको छ उज्जवलजीलाई यो प्रति धन्यवाद छ अलिफ खानको सम्बन्ध के हो भन्ने धेरै आएको छ यो प्रश्न लगातार उहाँले क्लियरिफाई गरिसक्नुभयो साथी मात्र हो अब स्वरूप पटक के लेख्नु भएको छ स्वरूप पाठकजीले लेख्नु भएको छ तपाईँले गीत सङ्गीतको कामका लागि सुरु गर्नुभएको कहिलेबाट सुरु गर्नुभएको र कस्तो खालको जीवनयापन गर्नुभयो कस्तो छ अहिलेको जीवनयापन भनेर स्वरूप पाठकजीले सोध्नुभएको छ म चाहिँ 2061 सालको एसएलसी दिएँ त्यस पछाडि बिचमा भागेर म काठमाडौँ आएँ होइन अनि भागेर काठमाडौँ आएर नानी च्यापेर आउँदाखेरि चाहिँ फेरि म फर्केर घरै गएँ अब मैले विभिन्न अन्तर्वार्तामा पनि भनेको छु होइन त्यति बेलाको मेरो सिचुएसन चाहिँ काठमाडौँ हेर्दा सहर थियो पिच थियो रोड तर मेरो लागि सबैतिर खाल्टो ब्लक थियो कि अब कहाँ जाने के गर्ने मलाई केही पनि थाहा थिएन म त एउटा एम नै नलिकन आएको मान्छे म चाहिँ जुन ठाउँमा मलाई कुटपिट गरियो श्रीमानले होइन जुन ठाउँमा एउटा छोरी मान्छेले घर बिगारेर माइतमा बस्दाखेरि अपहेलना हुने समाजले हेर्ने दृष्टिकोण त्यो समाजबाट म मेरो छोरी लिएर धेरै टाढा जान चाहन्थेँ एकैचोटि छोरीलाई ठुलो बनाएर एउटा केही बनाएर देखाएछ यसले चाहिँ भनेर त्यो मान्छेलाई फिल होस् भनेर त्यो एउटा घमण्ड बोकेर म निस्केको मान्छे होइन खोइ केही चेन्जै छैन त्यसरी म सङ्गीत क्षेत्रमा दुःख गर्दै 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 सङ्गीत क्षेत्रमा आएँ आज पनि मेरो लाइफ नर्मलै छ अब अर्को एउटा यो प्रश्न चाहिँ मैले अलि लामै समय लाएर दुईचोटिसम्म अध्ययन गरेर तपाईँसँग सोध्दैछु मलाई धेरै नै घमण्डी भनिएको कलाकार भने मलाई धेरै नै घमण्डले भरिएको कलाकारलाई सायद र सिङ्गल मदर भनेर इमोसनल तरिकाले अरूलाई प्रभावित पार्न खोज्ने कलाकार जस्तो लाग्छ तपाईँ मलाई त हेर्न नै सुन्न नै मन छैन जब खेम सेन्चुरीको विवादबाट भन्नुभएको छ एकचोटि माफी मागे के हुन्थ्यो म हुँ भन्ने घमण्ड कलाकारमा किन छ कमल सर उहाँलाई भनिदिनु त भन्नुभएको रहेछ नोट तपाईँ उहाँलाई सिङ्गल मदर भएर हेप्न खोजेको चाहिँ होइन अरे है उहाँले चाहिँ तपाईँलाई उहाँ अन्तर्वार्तामा खालि म यस्तो उस्तो भनेर सिङ्गल मदरको चाहिँ क्वेसन जोडिराख्नुहुन्छ भनेर हाम्रो सायद फेक आइडी नै हुनसक्छ सदोन सरुजीले सोध्नु भएको रहेछ रियल आइडी नै रहेछ सदोन सरुजीलाई चाहिँ अब यति बेला लाली गुराँस हेरिरहनु भएको छ भने स्पेसल्ली यो क्वेसन चाहिँ
तपाईँ यदि साँच्चीकै नारीले जन्म दिएको एउटा छोरा हो या छोरी हो भने चाहिँ तपाईँले एकचोटि आफ्नो आमालाई हेर्नुहोस्। तपाईँको आमाले बगाएको आँसु झुटो हो भने मधु छेत्रीले बोलेको कुरा पनि झुटो हो। यदि तपाईँको संस्कारमा तपाईँको आमाले गर्न चुकाएको कुराहरू सबै गलत हो भने मधु छेत्री पनि गलत हो। मलाई सिङ्गल मदर भनेर इमोसनल ब्ल्याकमेल गरेर कसैसँग केही लुट्नु छैन। यदि म लुट्थेँ भने मिडियालाई मैले कति पटक फोन गरेर मसँग पनि के छ कमल भाइ आज हैन, म जब एउटा सुन बेचेर सोचे चाहिँ जिन्दगी गर्ने गायिका म हैन, यत्रो वर्ष स्ट्रगल गरेको मेरो एउटा छोरी लिएर भनेपछि यो कुरालाई मैले कसैसँग ब्ल्याकमेल गर्थेँ भने आज मधुसँग सबै चिज हुन्थ्यो भाइ। मैले मिडियासँग हात माग्थेँ, कति कलाकारहरू आएर माग्नु भएको छ नि हैन, हेल्प माग्नु भएको छ। आज उहाँहरूसँग गीत भने गीत गरिरहनु भएको छ, तर मलाई त गीत गर्नलाई पनि 1 वर्ष वेट गर्नु परेको छ क्या। त्यो पीडा चाहिँ कसैले पनि बुझ्दिँदैन क्या। यदि मैले ब्ल्याकमेल गर्ने भने आज मधु छेत्रीलाई एल्बम गर्न 1 वर्ष लाग्छ, मैले 12 महिनामा 24 वटा एल्बम गर्न सक्ने क्यापेसिटी छ नि ममा पनि छैन। मैले पनि त ब्ल्याकमेल गर्न सक्छु नि त त्यसरी, तर म सक्दिनँ। अब अर्को एउटा प्रश्न रहेको छ, मधुजीको अब तिजको कसैले आउँछ कि आउँदैन भन्ने प्रश्न हो। त्यो चाहिँ उहाँले अघि भनिसक्नुभयो, उहाँ आउँदैछ हाम्रो केपी कुमार जलनजीले। त्यसै गरी भीमसेन थापाजीले चाहिँ अलिफ खानसँगको जुन हल्ला छ बजारमा कि यो साँचो भने खुसीको खबर हो, छिट्टै विवाहको यो यात्रा सुरु होस् भन्नुभएको छ। अनि सँगै सुरेन्द्र तिरुवाजीले पनि अलिफ खानको प्रेम सम्बन्ध साँच्चैकै हो भने छिटो बिहे गर्नु होला, हामीले कहिले पार्टी खाने भन्नुभएको छ। यो तीनवटै प्रश्न, यो वास्तविक म पनि झुकिएको कुरा है। फेरि यो धेरै तपाईँहरूको टिकटक आउने, मैले त अलिफलाई त अहिले त मधु नै भनेर नाम राखेको छु। अब यो के हो तपाईँले नि खुलाइदिनु। होइन, धेरै टिकटक आउने भन्दा पनि कहिलेकाहीँ समग्रमा चाहिँ हामी अब लाइभ दोहोरीको एउटा राम्रो कम्बिनेसन मिलेको होइन। अब हामी त्यो लाइभ दोहोरी हुँदाखेरि अब अलिफ खानसँग टिकटक गर्न नरुचाउने को छ होला, सबले गरेका छन्, तर मधु छेत्री मात्रै टार्गेट किन भइरहेको छ? एउटा रिस उठेको एउटा कुरा छ है, तपाईँ यसलाई राम्रो मान्नु नराम्रो मान्नु, तपाईँले एउटा दोहोरीमा मैले फेरि तपाईँको दोहोरीहरू हेर्छु सबै जसो। अहिले म त्यहाँ फेरि अलिकति अश्लील दोहोरीको कुरा नि पछि जोडौँला। म सबै दोहोरीमै तपाईँले युट्युबरले भाइरल गराएको अलिफ भन्नुभएको थियो कि युट्युबले भाइरल गराएको अलिफ भन्नुभएको थियो। अलिफ ल्याउने फेरि मै थिएँ, तपाईँलाई याद छ होला सम्भवतः। अलिफलाई मिडियामा ल्याएकै मैले थिएँ पहिला, अनि मलाई नै त्यसरी भन्नुभयो कि क्या हो मधुजीले भन्ने चाहिँ ममा फिल भयो क्या। त्यो आज छातीमा हात राखेर सङ्गीतको कसम खाएर भन्छु, ममा त्यस्तो सिद्धान्तले मैले बोले पनि होइन। जस्ट शङ्कर जेरीहरू जिस्किँदै त्यो पाटो चाहिँ कसरी आएको थियो भने करोड क्लबको गायिकाबाट निस्केको पाटो थियो। अनि उहाँले चाहिँ अनि त्यो जिस्काएर त्यो रिले दोहोरीमा चाहिँ अनि युट्युबले चलाएको कलाकार मतलब चाहिँ उहाँलाई मैले हेपेर भने होइन, यो कमेन्ट पनि मैले देखाएको थिएँ होइन, तर गाली पनि आएको थियो। तर भने कस्तो भने त्यो रिले दोहोरी चाहिँ समग्र स्टार्टिङदेखि हेर्नु पऱ्यो नि त, त्यसको सन्देश के छ भन्ने कुरा। किनकि त्यहाँ त सबैजना एक अर्काको पोल खोलिरहेको थियो क्या, एक अर्कालाई पनि कतिले चाहिँ त पनि त युट्युबमा अन्तर्वार्ता दिएरै चिनेको कलाकार हो नि भनेर गाली गरिरहनु भएको थियो नि त। होइन, म त यस्तो हो, म युट्युबरको माध्यमबाट नचलेको, खेम भाइको सिर्जना नराम्रो भएर म चलेकै होइन, मैले त्यो भनेकै छैन, म कहिल्यै पनि भन्दिनँ। मेरो त्यो एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैलाई होइन, सम्पूर्ण युट्युबर साथीहरूलाई होइन। अनि अब सिर्जना राम्रो, मैले पक्कै पनि मैले हरेक अन्तर्वार्तामा बोलेको छु यो कुराहरू होइन। अनि यही कुराहरू पटक पटक कसरी आउँछ भने रिले दोहोरी चलिरहेको थियो, जेरीले मलाई जिस्काइरहेको थियो अलिफसँग, मैले शङ्करलाई चाहिँ फेरि यस्तो झुसेसँग किन बिहा गरे भनेर म यसरी जिस्काइरहेको थिएँ। हामी चाहिँ केटी पनि रिले, केटा पनि रिले भए भएर यो एउटा शब्द निस्केको हो, तर यसको गलत अर्थ पब्लिकलाई यही प्रब्लम छ कि हाम्रो देशमा कस्तो छ भने त्यसलाई पोजिटिभ थिङ्कले पनि त एउटा इन्टरटेनमेन्टको हिसाबले पनि त लिन सकिन्छ नि त होइन। तर सुन्दा नबज्जा भत्ता लाग्यो नि किन लाइभ दोहोरीमा अग्रज कलाकारहरूले पनि धेरै कुरा भन्नुभएको छ नि, दोहोरीबाट किन खोतालिँदैन त? अनि हामी तलबाट स्ट्रगल गर्ने मान्छेको मात्र एउटा सानो सानो पोइन्ट तानेर विवादित बनाउने त। युट्युबे र युट्युबरमा अलिकति फरक छ नि त, अलिक कस्तो कस्तो सुनिन्छ नि होइन। त्यो मैले त्यो सिद्धान्त मैले भने नि, म जे हो म त्यो फ्याक्ट बोल्छु होइन। मलाई त्यो सोचेर एकदमै त्यो चिप्लो घसेर बोल्न आउँदैन। कमल भाइलाई मेरो हेबिट राम्रोसँग थाहा होला होइन। त्यो कस्तो हुन्छ भने त्यो गीतको शब्दमा जे मिल्यो नि, जे भन्दा सजिलो भयो, इजी भयो, मैले त्यही वर्ड युज गरेको। यदि त्यो वर्डले कसैलाई नकारात्मक असर पर्न गयो, कसैले नराम्रो बुझ्नुभयो भने मैले त्यसको लागि चाहिँ सरी, तर मेरो साथी भनेर हिँडिराखेको मान्छेलाई मैले कहिले पनि गिराउने काम चाहिँ गर्दिनँ। स्योर, मैले यो चाहिँ कतिपयले तपाईँप्रति नै प्रश्न उठाएको हुनाले, तपाईँ आफैले पनि हेरिराख्नु भएको कमेन्ट हुनाले मैले मेरो आफ्नो व्यक्तिगत प्रश्न गरेको। यो चाहिँ यहाँ नआनी हुनसक्छ नि त फेरि प्रश्न। एकजना भक्त साके जो चाहिँ हाम्रो अलिकति नियमित दर्शक भएको हिसाबले उहाँले लेख्नु भएको रहेछ होइन,
मनले मुखले मात्र बोलेर भएन, खेम सेन्चुरीसँग बोलचाल नै छैन रे नि त आखिर के हो भने बोलचाल गर्नुहोस् न, नयाँ गीत गर्नुहोस् न। तपाईँको गीत सुन्न असाध्यै मनपर्छ, राम्रो गाउने मान्छे हो। छोरीलाई किन नदेखाउनु भएको नि मिडियामा, सोचे जिन्दगी रहेनछ गीतबाट कति पाउनुभयो तपाईँ आफैले भनेर संयुक्त प्रश्नहरू। अनि हजुरलाई कति प्राप्त भयो होइन? अब के तपाईँ विवाह नगरिकन बस्ने जिन्दगीभरि कि विवाह गर्दै हुनुहुन्छ? अब यहाँ पनि फेरि अलिफकै कुरा आयो। अलिफ त अब त्यो अघि नै भनिसकेँ उहाँहरूले। र म चाहिँ मधुजीको वास्तवमै बिग फ्यान हो। यो प्रश्न चाहिँ प्लिज नछुटाइ गरिदिनु होला। भक्त साके काले धादिङदेखि भन्नुभएको छ। थ्याङ्क यू सो मच यसको लागि। पहिलो कुरा अब मेरो छोरीलाई मिडियामा किन नदेखाउनु भएको भन्दा पनि आज हुनुहुन्थ्यो, आज भ्याइएन होइन? मैले यो जिज्ञासामा भन्दा नि अर्को तरिकाले हामीले राख्दा ठिक हो। फेरि यस्तो कमल भाइलाई चाहिँ मैले नेक्स्ट पार्टमा चाहिँ घरमै इन्भाइट गर्ने तरिकाले चाहिँ, किनभने नानीलाई अब बाहिर लिएर हिँड्दा अलिक उचित पनि छैन, अहिलेको कोभिडको प्रब्लम पनि छ। फेरि बुवाको भर्खर ओपन हार्ट सर्जरी भएको छ, पुरै यसो भन्न पाइयो अबको दोस्रो अन्तर्वार्तामा। अब किनभने बच्चाहरूको पनि त फिलिङ्स बुझ्नु पऱ्यो नि भाइ हामीले होइन? ऊ पनि इन्टरटेन छ कि छैन मिडिया लाइनतिर होइन? उसले म दिन्न भने त मैले जबरजस्ती ल्याएर राख्ने कुरा त भएन नि त। उसको पनि त जिज्ञासा बुझ्नुपर्छ। रह्यो कुरा बिहेको, अब बिहे भन्ने कुरा गर्न पनि सकिन्छ नगर्न पनि सकिन्छ, त्यो कुरा हो। अनि नेक्स्ट कुरा चाहिँ अब खेम सेन्चुरी भाइसँग अब हेरौँ न के हुन्छ। मैले भने नि समय अब भर्खरै सल्केको आगो 1 वर्ष भएको छ होइन? बिस्तारै निब्ला, भोलि साम्य होला, गर्न सकिन्छ, आउन सकिन्छ। त्यो धेरै ठुलो डिलै होइन, बिग डिलै होइन नि त। त्यो धेरै ठुलो इस्यु बनाएर प्रब्लम भए पनि होइन, एक जग्गा चर्कियो, फेरि मिलियो, सकियो कि। एकदम राम्रो प्रश्नको राम्रो उत्तर आयो। अब विक्रम अधिकारी जो सञ्चारकर्मी पनि हुनुहुन्छ, मेरो साथी धादिङकै हुनुहुन्छ सम्भवतः, उहाँले यति राम्रो प्रश्न सोध्नु भएको छ, अलि रमाइलो पनि सायद पढेर आउनु भएको जस्तो लाग्यो तपाईँले यो प्रश्न चाहिँ। तपाईँ कसरी यति राम्रो हुनुभयो भनेर सोधिदिनु न रे। म पहिला राम्री थिएन, म आमा बनेपछि राम्री भयो। उल्टो तर कति त आमा बन्यो भने नराम्री हुन्छ होइन भाइ। म चाहिँ गर्व गर्छु क्या मेरो शरीरको बनावट। जो कोही आमा बन्छन् त सक्दैनन् नि, बुवा बन्छन् त बन्दैनन् नि। हरेक नारीको तकदिरमा लेखेको हुँदैन नि आमा बन्न, तर म आमा बनेपछि सुन्दर भएको हो। मैले कतिपय प्रश्नहरू संक्षिप्तमा लान्छु। लोकप्रिय गायिका, वरिष्ठ लोकदोहोरी गायिका बिमा कुमारी दुराले पनि तपाईँलाई केही सायद राम्रो, यो चाहिँ तपाईँको लागि सुझाव दिनुभएको हुनसक्छ है। मेरो देश नेपालमा धेरै दिदीबहिनीहरू साना नानीहरूले एसिड र बलात्कारको शिकार भएर बाँच्नु परेको छ। म मनभरि भक्कानेर उकुसमुकुस भएर रुन्छु घरभित्रै। तर होइन, हमाला भन्ने कार्यक्रम, सायद ऋषि हमालाको कार्यक्रम भन्न खोज्नु होला। उनी भन्दै थिइन्, उही महिलाहरूले नै मन दिएर भन्ने बुझ्यो अरे के, महिलाहरूले नै मन दिएर भन्नुभएको थियो होला नि कुनै एउटा अन्तर्वार्तामा। महिलाहरू पनि पुरुषसँग जान्छन् भन्ने टाइपले तपाईँले भन्नुभएको थियो होला। मलाई सबै पुरुष एकै हुन् भन्न चाहिँ खोजेको होइन, गल्ती भयो, माफ भन्नुभएको छ। दिदीलाई म एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु दिदी, यो क्वेसनको लागि। हुन त म हजुरभन्दा धेरै कमै बुझ्ने छु दिदी, तर भोगाई मेरो पनि आफ्नै ठाउँमा छ, हजुरको पनि आफ्नै ठाउँमा होला। हजुरले जति मैले नभोगेको हुनसक्छु, तर मेरो भोगाइ चाहिँ वास्तविक चाहिँ यो न्युज 24 को टकमा राज श्रेष्ठ दाइले चाहिँ हाम्रो दोहोरी साँझको कुरा गर्नुभयो। यो मैले सम्पूर्ण चेलीबेटीलाई गरेको कुरा होइन कि हाम्रो सङ्गीत क्षेत्र दोहोरी साँझमा हेरेसमेन्ट हुन्छ मधु, कस्तो हो यो कुरा भनेर भन्नुभएको थियो। मैले चाहिँ त्यो के क्लियर गरेको थिएँ भने सबैजना साउ पनि एउटै हुँदैनन्। टेबलमा गएर खा बस भन्ने साउ मात्रै हुँदैनन् नि त। दोहोरी साँझमा त यहाँहरू सबै जानु भएको छ होइन? त्यो आफ्नो मन मिलेपछि जाने हो नि त। किनकि म पनि दोहोरी साँझमा काम गरेको थिएँ, मलाई साउले चाहिँ तल गएर बस चाहिँ कहिले पनि भन्नु भएन। त्यो कहीँ पनि छैन जस्तो लाग्छ, किनभने मैले यत्रो वर्ष काम गरेँ होइन। आज मैले जुन थालमा खाएँ त्यो थालमा भए नभएको गरेर थुक्ने त मैले त्यो त होइन नि त। हिजो मैले मेरो छोरी त त्यहीँबाट पालेको हो नि त। मैले फेरि मेरो छोरीलाई पालेँ भनेर साउहरूलाई अब ओनरहरूलाई त मैले छोप्न खोजेको होइन, तर मैले भोगेको जिन्दगी चाहिँ के हो भने हामीहरू चाहिँ दोहोरी साँझको कुरा आएको थियो। त्यहाँ चाहिँ दोहोरी साँझको कुरा आउँदाखेरि चाहिँ मैले के भनेको थिएँ भने मान्छे रक्सी खाएर मात्रै बेहोस हुँदैनन्, रक्सी नखाएर पनि बेहोस हुन्छन्। किनभने लोभले क्या भाइ, हिजो हाम्रो विवाद हुनु पनि त लोभ हो नि त होइन? मैले यही कुरा भने हो क्या। के हुन्छ भने अब काठमाडौँको ठाउँमा राम्रो लाउनु पर्ने हुन्छ, अरू साथीभाइ हिँडे जसरी हिँड्नु पर्ने हुन्छ, कसैको रहर हुन्छ नि त, टन्न सुन लाउने हुन्छ। हो त्यो कुराले गर्दा चाहिँ मान्छेलाई स्वार्थी र लोभी बनाइसके पछाडि चाहिँ अलिकति पैसावाला मान्छे भएपछि पछाडि पर्ने हुन्छ। अनि जस्तै केटीको रूप राम्रो भएपछि केटा मान्छे पछाडि पर्ने हुन्छ। त्यो त दुई पक्ष नै सेम हो नि त। मैले चाहिँ त्यहाँ के भनेको भने केटी मान्छेले हिन्ट्स नदिँदासम्म
जति खाएर मातेको मान्छे पनि तह लाग्छ भाइ। यो कुरा चाहिँ मैले भने हो, किनभने यो मैले भोगेको कुरा हो। मैले पनि सेम त्यही दोहोरी साँझमै काम गरेको, किनभने दोहोरी साँझमा म्याक्सिमम ह्यारेसमेन्ट हुन्छ भन्ने क्वेसन आए पछाडि चाहिँ मलाई यत्रो वर्षसम्म कसैले ह्यारेसमेन्ट गरेन, किनभने आफू आफ्नो ठाउँमा बस्नुपर्छ। हामी त कलाकार हो नि भाइ, गीत गाउन गएको मान्छे स्टेजमा माइक समाएर गीत गाउने हो। तल जाँड खाने जडियासँग बस्यो भने त उनीहरूले त छुन खोजिहाल्छ नि, उनीहरू त मातेको छ नि त जाँडले, होइन? तर आफू सही हुनु पऱ्यो नि त। मातेको मान्छेलाई कतिसम्म रक्सी लागेको छ, उसको एटिट्युड के हो, उसले कस्तो एटिट्युड गरिरहेछ तल वेटर बहिनीहरूसँग दिदीहरूसँग, अनि म जाँदा त्यहाँ सेफ्टी हुन्छु कि हुँदैन भन्ने कुरा त्यो त हामीले फिल गर्ने कुरा हो नि त। अनि त्यहाँ एकदम रक्सी लागेको मान्छेको ठाउँमा ल्याङफ्याङ भइराखेको मान्छेको ठाउँमा जाने, अनि उसले त अभियसली छुन्छ, अनि त्यसलाई ह्यारेसमेन्ट भन्ने त त्यो चाहिँ म मान्दिनँ क्या। अब यो प्रश्नको उत्तर धेरैचोटि तपाईँले दिइसक्नु भएको छ, तर सोध्नुपर्ने व्यक्तिले नै गरेको हुनाले एउटा सामाजिक अभियन्ता सोसल वर्कर हुनुहुन्छ, एकदमै गीत सङ्गीतलाई माया गर्ने आदरणीय दिदी जुनु पुन मगरले सोध्नु भएको प्रश्न मैले भेटेको त छैन, पछिल्लो समय उनी निकै चर्चित गायिका भइसकेकी छिन् है, तपाईँलाई भन्नुभएको हो। तर उनकै समकालीन साथीहरूले चाहिँ उनलाई घमण्डी भन्छन् नि, यो झुटो कि साँचो हो, खुलस्त बनाइदिनु न, म लाइभमै हेर्छु यो अन्तर्वार्ता भन्नुभएको छ। जुनुपुन मगर है, उहाँलाई यो क्वेसन होइन, मैले त यो त अन्तर्वार्तामा पनि भनेको छु नि, मलाई धेरै मान्छेले मलाई घमण्डी भन्छन्, किनभने जसले बाहिरी रूपले मात्रै बुझेको हुन्छ त्यो मान्छेले मलाई घमण्डी भन्छ, तर भित्री रूपले बुझेको मान्छेको लागि फेरि म प्राण हो के, म त्यसरी बुझ्छु। अर्को प्रश्न आइहाल्यो, यो अघि नै गइसकेको उत्तरले, यो चाहिँ एकदमै मैले पनि यो अघि जोडौँ कि नजोडौँ भने प्रश्नै आएछ है। मेरो प्रश्न भनेर हाम्रो नारा एक बिका होला सायद, नारायण बिका हुनुहुँदो रहेछ, नाम छुट्टाएर लेख्नु भएको हुनाले। मेरो प्रश्न, खेम सेन्चुरीलाई आइफोन 11 प्रो म्याक्स अब त बाह्रै आइसकेको अरे होइन, कहिले दिने हो? त्यो चाहिँ लालीगुराँस.com को अन्तर्वार्तामा भन्नुभएको थियो। यस्तो हो नि त, म जापान गएपछि दिन्छु भनेको थिएँ, म जापानै गइनँ, मेरो भिजै सक्यो, अनि मैले कहाँबाट ल्याएर दिने? मसँग त्यति पैसा अथाह भइदियो भए त म यहीँ किनिदिँदै, गीतमा लफडै हुँदैन, त्यो पैसै भइदियो भए त होइन। त्यही हाम्रो लोकदोरी गायक ज्ञानेन्द्र साई, अर्को अभियन्ता ज्ञानेन्द्र साई होइन, उहाँले चाहिँ मान्छेसँग मिलेर काम गर्नु, कसैसँग झगडा नगर्नु, तपाईँको आवाज चाहिँ साँच्चैकै मनपर्छ, तपाईँ राम्रो गायिका हो भनेर लेख्नु भएको छ। थ्याङ्क यू सो मच। अब अर्को मेरो अत्यन्तै गम्भीर प्रश्न छ, भन्न मिल्छ कि मिल्दैन होला, यदि मिल्ने खण्डमा टिकटकमा फलो ब्याक किन नदिनु भएको सोधिदिनु। के रहेछ गम्भीर प्रश्न भनेको, चन्द्र थिङ तामाङले भन्नुभएको छ। ए ल म दिन्छु त्यसो। म नि फेरि पुरै गम्भीर भएर पढेको यो प्रश्न चाहिँ, फेरि त्यो पढेर होइन, यो चाहिँ एकदमै उहाँको प्रश्नको लागि। अनि तपाईँ जीवनभर एक्लै कि विवाह गर्दै हुनुहुन्छ भने किरण खनालजीले, अघि नै तपाईँले यसको उत्तर पनि दिनुभएको छ नि, किरणजीको पनि संयुक्त रूपमा उत्तर दिनुहोस्। होइन, विवाह गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ, समयले कस्तो मोड लिन्छ, जिन्दगीले कस्तो मोड लिन्छ, अनि त्यस पछाडि सम्भावना चाहिँ के छ? तपाईँले त अस्ति त अनि त चलाउनेजीको अन्तर्वार्तामा त विवाह हुने सम्भावना छ भन्नुभयो। अब हुँदै हुँदैन पनि त कसरी भन्ने, म एउटा छोरी मान्छे हो, प्रकृतिले मलाई जेन्डर छुट्याइदिएको छ होइन, एउटा छोरी अलरेडी भइसकेको छ, अनि त्यस पछाडि त अब बिहे भन्ने कुरा त समय परिस्थिति अनि आफ्नो पास्ट, मैले भनेको छु नि, मेरो छोरी होइन, सबै कुरालाई मेरो मर्म सबै कुरा बुझ्ने मान्छे पायो भने गर्न सकिन्छ। अल द बेस्ट तपाईँलाई। हाम्रो ज्योतिजीले लेख्नु भएको कमेन्ट छ, यहाँ चाहिँ युट्युबमा आएको कमेन्ट हो, दिदीलाई अप्ठ्यारो पर्यो भनेर लालीगुराँसमै इन्टरभ्यू दिन आउनु पर्यो, फेरि त्यही लालीगुराँसलाई मुद्दा हाल्नु भयो नि, त्यो कतिको न्यायोचित भयो र अब तपाईँ आफै भनिदिनुहोस् न, हामीले कसरी बुझ्ने भन्नुभएको छ। होइन, मुद्दा चाहिँ हाल्ने प्रोसेसिङमा चाहिँ हो त्यति बेलाको, मैले अघि पनि होइन यो कुरा पनि भएछ नि त, अघि नै मैले खुलस्त गरिसकेँ होइन, उग्र रूप थियो त्यति बेला, समय त्यस्तै थियो होइन, केही मेरो त्यो पर्सनल लाइफको कुराहरू हुँदै नभएको कुराहरू उछालिए पछाडि चाहिँ अनि चाहिँ मैले कमल भाइलाई चाहिँ हाल्छु भनेर हाल्या होइन कि, जुन मिडियामा गएर उसले इन्टरभ्यू दियो त्यो मिडिया र त्यो मान्छेलाई चाहिँ ल्याउनु पर्छ भने भएर टेकुमा चाहिँ त्यो उजुरी चाहिँ गरे हो, त्यो त्यति बेलाको सिचुएसन थियो नि त त्यस्तै होइन, किनकि कुन मिडियामा दियो भन्ने भएको थियो। त्यहाँ त अहिले पनि मैले तपाईँलाई खुलस्त गराएँ, त्यहाँ लगभग 25-30 वटा मिडिया संयुक्त रूपमा विज्ञप्ति भयो, एकदम तपाईँ ढुक्कै भएर हेर्नु, पब्लिक भयो भएन थाहा छैन, तर म अहिले पनि मसँग लिस्ट होला, सायद म तपाईँलाई लिस्ट पनि देखाउँछु अहिले कार्यक्रम सकिसकेपछि। 25-30 वटा मिडियाले प्रेस मिट नै गरेको, तर मेरो कार्यालयमा भएको प्रेस मिट भएको हुनाले सायद तपाईँ कन्फ्युज भएको हो, मैले पनि प्रश्न गरेको भएको हिसाबले अलिकति मेरो प्रश्न बढी गएको छ, अन्य पछाडिका साथीहरूको प्रश्न कम गएको छ। मैले भन्न खोजेको त्यो अन्तर्वार्ता चाहिँ, जुन अन्तर्वार्ताको विषयमा म
केस लड्न पनि परिस्थितिमा पुगेको थियो त्यो चाहिँ म मात्रै थिइनँ इन्टरभ्यू लिने भन्न खोजेँ होइन मैले फर्स्टमा चाहिँ तपाईँले इन्टरभ्यू लिएको सबैभन्दा फर्स्ट इन्टरभ्यू लाली गुराँसबाट आइसकेको थियो कि फर्स्टमा मैले किनभने त्यही हेरेँ मैले अरूले के गर्यो भन्दा पनि नि फर्स्टमा तपाईँको आए पछाडि लाइनसहित आयो नि त सबै कुराहरू लाइनसहित आइसके पछाडि चाहिँ त्यो क्लिप्स चाहिँ म लगेर गएको हो होइन त्यो अब त्यो गइसकेको कुरालाई फेरि लिएर आएर त्यो अब फेरि विवादित बनाउन कन्ट्रोभर्सी लिएर आउन त अब यो बितिसकेको कुरालाई प्लिज स्टप गरौँ क्या यो कुरा अब यहाँ जति प्रश्न आएका छन् सबै अलिफसँग जोडिएको छ है अब यो सोचे चाहिँ भाग 2 आउँछ कि आउँदैन भनेर झन्डै 500वटा प्रश्न छन् अब 500 प्रश्नको उत्तर दिने त्यो समय पनि हामीसँग छैन अलिफसँग जोडिएको चाहिँ मैले कुरा चाहिँ अब अलि डिपली गएर भनिदिन्छु मैले चाहिँ अलिफ मसँग रिसाउनु भएको छ अहिले पछिल्लो समयमा होइन किनभने कसैको पर्सनल लाइफ खोताल्ने कसैलाई अधिकार हुँदैन होइन भोलि कस्तो हुन्छ भने उहाँको पनि इमेजमा ठेस लाग्न सक्छ मेरो नामले होइन मेरो पनि त इमेजमा ठेस लाग्न सक्छ नि त भोलि फ्युचरमा गएर मैले पनि घर गरेर खानुपर्छ भोलि के थाहा बिहे भयो भने फलानासँग यस्तो भएको भनेर टाइटलै आज यसरी आइरहेछ हरेक पब्लिकको दिमागमा मधु छेत्रीको र अलिफको के हो रिलेसन भनेर आइरहेछ मैले पटक पटक भनिरहेको छु होइन मेरो र उहाँको जस्ट एउटा फ्रेन्डसिप मात्रै एउटा गुड फ्रेन्ड मात्रै केही पनि होइन अनि अस्ति E24मा गएर चाहिँ अब मलाई पनि त उहाँहरूको कमेन्ट पढ्दाखेरि बढी जस्तो गाली मलाई आइराखेको हुन्छ क्या कस्तो गाली आउँछ भने मैले त्यो गाली सहनै सक्दिनँ किनभने एउटा नारी मान्छे डिभोर्सी हुने बित्तिकै यति धेरै चरित्रहीन हुन्छ जोसँग हिँड्ने त्योसँग सुत्नुपर्ने त्यसैसँग नाम लिइदिनु पर्ने त्यति हल्का छ मधु छेत्रीको चरित्र त्यति हल्का छ मधु छेत्रीले गरेको दुःख हिजोको दिनमा मैले कसरी छोरी पढाएँ कसरी हुर्काएँ हो धेरै आमा म जस्ता छन् सिङ्गल मदर तर सिङ्गल मदरहरूलाई एकचोटि सबैजनाले खेडेर एउटा ठुलो प्रोग्राम बनाएर हेर्नुहोस् सिङ्गल मदरहरूले दुनियाँ रुवाइदिन्छ क्या कति कहानी छ क्या त्यहाँभित्र तर त्यो कहानी नपढेर बाहिरको वस्त्र पढे जसरी वस्त्र हेरे जसरी मेरो रूप हेरेर मेरो चरित्र उछाल्ने त त्यहाँ गएर अनि अलिफसँगको कुरालाई चाहिँ कसरी जोड्न चाहन्छु भने धेरै मान्छेले मलाई गाली गरिसके पछाडि चाहिँ मैले यसरी हुँदैन अलिफ मात्रै राम्रो बन्ने म नराम्रो बन्ने अनि म मात्रै राम्रो बनेर मेरो फ्यानले पनि त अलिफलाई गाली गरेका छन् त कति मान्छेले धर्मको हिसाबले जातको हिसाबले कति गाली गरेका छन् होइन हामीले त्यो कमेन्टको रिप्लाई पनि गरेका छौँ इभन टिकटक लाइभमा बस्दाखेरि नि मान्छेहरूले कति नराम्रो नराम्रो वेबाट कमेन्ट गरेर हुन्छ त्यो कुरा चाहिँ क्लियरिफाई गर्नलाई चाहिँ मैले E24मा नै गएर दाइले फेरि मलाई क्वेसन गर्नुभएको थियो राज दाइले मैले त्यसको क्लियर क्वेसन चाहिँ आन्सर चाहिँ मैले के दिएँ मलाई लप्पन छ पनि केही पनि थाहा हुन्न है भाइ म हिजो पनि यथार्थ लाइफ लिएरै आएको मान्छे हो म मेरो जिन्दगी त मैले यथार्थ मैले लुकाइनँ मैले के भनेको छु भने त्यहाँ अलिफ अलरेडी म्यारिड हुन् त मेरो श्रीमान हिजो अरूले खोसेर लिएर जाँदाखेरि म र मेरो छोरी आजसम्म पीडामा छौँ अनि मैले अर्काको खुसी खोज्न मिल्छ अर्काको भाग्य खोसेर खोसिन्छ उहाँको भित्री प्रब्लम के छ मलाई थाहा भएन त्यो कुरा तर साथी बिचमा कुरा त सेयर हुन्छ नि त होइन तर के छ मलाई थाहा भएन त्यो कुरा तर उहाँ म्यारिड भएको कुरा कति मान्छेले भन्नुहुन्छ क्या म त उहाँको अलिफ खानको त बचपनदेखिको साथी हो लङ्गौटे साथी हो उसको घरमा बुढी छ लाज लाग्दैन तिमीलाई उसँग टाँसिएर टिकटक बनाउन अनि तिमी गएर इन्टरभ्यूमा चाहिँ कुनै नारीको मैले खुसी खोज्दैन भनेर तिमी हिँड्ने अनि तिमी त्यही अलिफसँग यस्तो गर्ने उसको बुढीलाई के हुन्छ भोलि भन्ने पनि कमेन्ट छ क्या मैले स्क्रिनसट राखेको छु क्या त्यस्तो कमेन्टहरू मेरो मोबाइलमा क्या मलाई कति मन दुख्छ क्या त्यो कुराले अनि अलिफ र मेरो त एउटै पाटो हो नि त सङ्गीत क्षेत्र पाटो हो नि त हामी भेटिन्छौँ अहिले तपाईँसँग म टिकटक बनाउँछु एकछिन पछाडि होइन अनि तर तपाईँसँग मेरो नाम जोडिदिने त्यो होइन नि त भाइ अनि मैले चाहिँ होइन हो त्यो कुरा चाहिँ मैले निकाल्दा चाहिँ म नराम्रो भएँ होइन सायद अझै पनि नराम्रो भन्नुहुन्छ होला मलाई मान्छेहरूले होइन किन अर्काको बारेमा बोल्यो किनभने यो बोल्नु थियो मैले किन कहिलेसम्म मैले गाली खाने त कि अलिफले नै म म्यारिड हो भनेर भनिदिनु पर्यो होइन मधुको र मेरो यस्तो रिलेसन हो भनेर मलाई चाहिँ यो कुरा थाहा छैन है होइन मैले E24मा नै भनेको छु तर अलिकति म अलिफले चाहिँ चित्त दुखाएको छ यो कुरा होइन मैले अलिफलाई पनि सम्झाएँ भित्री जे जस्तो भए पनि आफ्नो यथार्थ भन्ने कुरा लुकाउनु हुँदैन यथार्थसँग चाहिँ बाँच्न सिक्नुपर्छ क्या किनभने त्यो भोलि अभियसली आइहाल्छ क्या त्यो जिन्दगीको पाटोमा भोलि आज नखोजेर के भयो भोलि आउन सक्छ त्यो कुराहरूलाई होइन भोलि आउँदा उग्र रूप लिएर आउनुभन्दा पहिला म म्यारिड हो भन्दा म्यारिड भएर अनम्यारिड भएर सङ्गीत क्षेत्रमा केही फरक पर्दैन सायद केही प्राविधिक गडबडी होला उहाँको पारिवारिक मैले उहाँसँग माफी पनि मागेको छु तपाईँको भित्री रूपमा के होला कसो होला होइन मलाई मतलब त्यो सम्बन्धी मलाई जानु पनि भएन तर मलाई उहाँको फ्यानहरूले कमेन्ट गर्दा चाहिँ उहाँको केटी साथीहरूले केटा साथीहरूले एकदम क्रेजी फ्यानहरूले चाहिँ घरमा बुढी हुँदै बुढाले यही कारणले गर्दा छोडेको यस्तै चरित्र भएर भन्दा मलाई कति चित्त दुख्यो होला क्या त्यो कुरा मैले प्रत्येक टिकटक पोस्टमा अझ विथ माई बेस्ट फ्रेन्ड अलिफ खान भनेर हालिराखेको पनि हुन्छ क्या क्याप्सन तर पनि मलाई गाली आउँछ मिस गरिरहेको छु त्यस्तो क्याप्सनहरूले अलिकति
कन्फ्युज बनाइदिएछ कि मैले मिस गरिरहेको छु भनेर कहिले पनि हालेको छैन। स्क्रिनसटै लिएर आउनुहोस्, मसँग सबै टिकटक छ, एउटा पनि टिकटक मैले डिलिट गरेको छैन। तर यस्तो हो, साथी भएपछि कहिले काहीँ कन्ट्याक्टलेस भए पछाडि चाहिँ कहिले काम विशेषताले कुरा हुन पाउँदैन नि त। मिस यु भन्न त पायो नि, अनि त्यो तरिकाले चाहिँ मान्छे लभ यु भन्छ नि यार, मिस यु भने के ठुलो कुरा हो र। मैले त लभ यु भनेकै छैन अझ त्यही पनि होइन। त्यो अब उहाँको त अब फेरि टिकटक त मधु छेत्रीसँग मात्रै होइन नि त। मधु छेत्री भन्दा कस्तो हाइलाइट हिट कलाकारसँग आएछ, भर्खरको बहिनीहरूसँग आएछ होइन, कस्तो कस्तो केटी यही क्षेत्रको अब दिदी बहिनीहरूसँग आइरहेछ। अनि के उहाँहरू सबैजना चाहिँ राम्रो चरित्र, मधु छेत्री मात्र अलिफ खानसँग जोडिदिए बित्तिकै चरित्र नि त हो। यही कुराले चाहिँ मैले क्याप्सन लेखाएको छु कि फेसबुकमा, तपाईँले हेर्नुभयो कि भएन। आजसम्म म जिउँदो छु, मेरो छोरी र मेरो अधिकार र स्वतन्त्र लाइफको लागि म लड्दासम्म म चरित्रहीन छु क्या। किनकि म त डिभोर्सीको ट्याग बोकेको छु नि त। मलाई चरित्रहीन भन्छ क्या समाजले। भोलि यो चरित्रहीन सुन्दा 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 मेरो ब्यालेन्स खतम हुन्छ नि, जिन्दगीको ब्यालेन्स खतम भएपछि मैले सुसाइड गरेपछि मधु छेत्री राम्रो थियो भनेर मेरो लागि लड्छ क्या यही समाज, क्या यही पब्लिक। किन चाहियो मलाई यो समाज? म यथार्थ जिन्दगीसँग जिउने मान्छे हो। मलाई पब्लिकले थुकुन् कि हिजो खेम सेन्चुरी भाइसँग लफडा पर्दा 99%ले मलाई नराम्रो बनाएको थिएँ हो। म सुसाइड गर्न केससम्म पनि गएँ, मलाई माइग्रेन पनि भयो होइन। म 8 दिन जति ओम हस्पिटलमा पनि भर्ना भएँ होइन। तर मैले के भने म सम्हालिनुपर्छ। एक दिन गलत र साँचो त आउँछ, गल्ती दुवैबाट। कमेन्ट पढ्नुहुन्न? म कमेन्ट पढ्छु, किनभने म हरेक मेरो इन्टरभ्यूहरू फुल हेर्छु। म कहाँ चुकेँ, मलाई चुकेको कुरा पनि थाहा हुन्छ, म कहाँ बढी बोलेँ, त्यो सबै कुरा थाहा हुन्छ। अनि नेक्स्ट टाइममा चाहिँ होइन मैले यो कुराहरू चाहिँ मैले यसरी बोल्नु पर्दो रहेछ। म कमेन्टहरू सब पढिरहेको हुन्छु, दर्शक श्रोताले मेरो इन्टरभ्यूलाई कस्तो रियाक्सन दिनुहुन्छ होइन, यो कुराहरू सबै हेरिरहेको हुन्छु। तपाईँको अलिकति अहिलेसम्मको अलिकति बिचको यो ग्याप पछिको एउटा अलिकति फरक अन्तर्वार्ता पनि भयो जस्तो लाग्छ मलाई होइन आजको होइन। एकदमै अलि बढी खत्तालियो, अलि बढी भित्री कुराहरू आयो होइन। कति कन्फ्युजनहरूलाई हामीले स्वीकार्यौँ, आफ्ना कमजोरीहरूलाई पनि स्वीकार्यौँ। तपाईँका कमजोरी, मेरै कमजोरी पनि कतिपय होला, मैले पनि स्वीकार्न पनि, यहाँ खेमजीले पनि स्वीकार्नु भएको छ। यी कमजोरीहरूलाई सुधार्दै अब साङ्गीतिक यात्राको एउटा फुल बनेर, जसरी पुल बनेर त अरू आइरहेछन्, तपाईँ फुल बनेर अब सधैँ निरन्तर देख्न पाउने दर्शकले कतिको हुन्छन्। जस्तो कि गीत सङ्गीत भनेको क्षणिक चल्ने त हो नि भन्ने भइसकेको छ। तैपनि होइन यस्तो हो, म चाहिँ अब मेरो विगतमा एउटा परिवारको माया मैले मेरो आमा बुवाबाट त पाएँ होइन। तर अर्काको घर गइसके पछाडि, अन्मिसके पछाडि छोरी मान्छेले पाउने अधिकार, माया, स्नेह होइन, अनि त्यस पछाडि त्यो जिन्दगीको एउटा श्रीमानसँगको एउटा रिलेसनसिप होइन, केयरिङ, त्यो केही भोगेकै छैन क्या मैले लाइफमा। जुन दिन मेरो लाइफमा मैले कसैलाई अपनाउँछु या मलाई कसैले अपनाउनु भयो भने त्यो दिनदेखिबाट म सङ्गीत क्षेत्रमा खुट्टा हाल्दिनँ। त्यस्तो श्रीमानको खोजीमा हुनुहुन्छ, यो सबै जुन तपाईँले भोगिराख्नु भएको जीवन नै भुल्ने? किनभने म श्रीमानसहित यो क्षेत्रमा टेकेको भए म जीवन त जान्थेँ। म श्रीमान छोडेर डिभोर्सीको ट्याग लिएर एउटा छोरी लिएर आइसके पछाडि मैले प्रत्येक कुरामा चाहिँ यस्तो पाएँ कि एकल नारी मान्छेलाई जहाँ पनि दबाइदो रहेछ। हेर्ने दृष्टिकोणै समाजमा फरक छ। ओके, म त्यो एउटा इन्टरभ्यू मैले अघि नै पनि भनिसकेँ, त्यस्तो इन्टरभ्यू हुनेछ। यसपछिको तपाईँको बुबा, अझै छोरी र तपाईँको बुबाको बारेमा पनि एकदम धेरै जानकारी दिनु छ त्यो अन्तर्वार्तामा। सायद तपाईँको एउटा एसएमएस आएको थियो, तपाईँले त्यो मलाई लेख्नु भएको हो जस्तो लाग्छ। तर तपाईँले यो कुरा खोज्छु भाइ आज होइन, म त्यति बेला म यस्तो सिचुएसनमा थिएँ, मैले अहिले त्यो यहाँ व्याख्या गरेर पनि गर्न सक्दैन। मान्छेले भन्छन् नि डिभोर्सीको ट्याग बोकेर नानी हुर्काए सिङ्गल मदर भनेर उसले ब्ल्याकमेल गरेको हो मान्छेलाई भन्छ होइन। मधु कतिसम्म यथार्थ हो भन्ने कुरा म बसेको घरमा आएर हेरेर जानुहोस् होइन। मलाई बनावटी कुरा कहिले गर्न आएन। म त्यति बेला यस्तो छटपट्टिमा थिएँ, मेरो बुवाको अपरेसन तोकिदिएछ, त्यो भल फेरि पैसा थिएन क्या हामीसँग। अब म कहाँ जाने? अब सहयोग माग्न जाम मिडियामा, हिजो फेरि म विवादित बनेको छु, मान्छेले मलाई हेर्ने नजर फरक छ होइन। मलाई दुनियाँले गाली गर्ने मात्रै हो, म किन आँसु झार्ने दुनियाँको अगाडि भनेर चाहिँ मैले तपाईँलाई एकचोटि चाहिँ सहनै नसकेर मैले चाहिँ ब्लड ब्याङ्कमा ब्लड पनि पाएको थिएन, सिधै कुरा होइन। अनि त्यस पछाडि त्यो बुवा छटपटिँदाखेरिको त्यो भेन्टिलेटरको त्यो अवस्था हेर्दाखेरि
मलाई यति नमजा लाग्यो नि भाइ, मैले जिन्दगीमा जति आमा बनेर गर्व गरेँ नि, तर मेरो छोरीलाई पनि बाबाको खड्को चाहिँ खड्केको होला भन्ने फिल चाहिँ मैले त्यहाँबाट गरेँ क्या। जब मेरो बुवा ढल्नु भयो नि, म त यत्रो जिम्मेवारी बोकेको मान्छेलाई त मलाई यति साहस बोकेर हिँड्ने मान्छे म टुटेँ भने मेरो छोरी त जन्मिँदै बाउको मायाबाट पन्छिन् नि त, होइन? त्यो एउटा भाग्यले खोस्यो या समयले खोस्यो नि त, होइन? उसको नसिबबाट त्यो कुरालाई यति फिल गरेँ। मसँग पैसै थिएन क्या। मैले फेरि आज पैसा माग्नको लागि रोको होइन, तपाईँको क्वेसनलाई चाहिँ, तर मैले टारेँ नि भाइ। मैले अर्को कमल भाइलाई गर्न खोजेको, तपाईँले म्यासेज आएछ सरी भने क्या। मेरो बाटोहरू सब बन्द थियो, किनभने बुवाको नामको जग्गा थियो, बुवा आफू थला पर्नु भएको थियो। अब त्यो धितो राख्ने पनि अब त्यहाँ समय पनि थिएन, होइन? अब को गइदिने? भाइ यहीँ, म यहीँ, मम्मी यहीँ हुनुहुन्थ्यो। मलाई यस्तो भएको थियो कि एकचोटि चाहिँ मलाई माया गर्ने मान्छे 2-4 जना त होला नि, कसो नमिल्ला 2-4 लाख रुपियाँ भयो नि बुवालाई भेन्टिलेटरमा हाल्न त, अपरेसन त गर्न सकिएला नि त, सक्सेस भयो भने भोलि के थाहा मैले राम्रो ठाउँमा गएर कमायो भने मैले उहाँहरूको नाम टिपेर हो नि पैसा रिटर्न गर्छु। मलाई त्यति आँट थियो कि भाइ। तर फेरि सोचेँ होइन, हिजो यस्तो विवाद भयो, मैले चाहिँ यसरी गएर रुन हुँदैन, होइन भनेर, अनि मैले चाहिँ त्यो कुरा फेर्नुको रिजन चाहिँ त्यहाँ मलाई गरेको मेसेज डिलिट गर्नुभयो। मैले त्यहाँ एसएमएसमा पनि तल लेखेको छु, अहिले पनि मलाई पीडा हुन्छ क्या भाइ। यहाँदेखि यहाँ पुरै च्यातेको छ, होइन? हामीले बुवालाई चाहिँ बायो बल्ब हाल्नुपर्ने हो खासमा। बायो बल्बको चाहिँ 2,86,000 कि कति भनेको थियो त्यहाँ। अनि पछि चाहिँ हामीसँग पैसा एकदमै कम भएपछि हामीले ऋणहरू, मैले नि अब यतैतिर चिनेको साथीहरूसँग यताउता पैसा मागेर ऋण गर्दाखेरि चाहिँ, अनि हामीले चाहिँ त्यसलाई के भन्छ, एल्युमिनियम बल्ब नै हालेको छ है। अहिले चाहिँ एल्युमिनियम बल्ब हालेको छ। मेरो बुवा 97 दिन हस्पिटल बस्नुभयो रेगुलर। कति वर्ष हो? बुवा अहिले 70 पुग्नुभयो। अनि यो खुट्टाको यहाँबाट यहाँसम्म काटेको छ, यहाँको 2वटा भेन झिकेर मुटुमा हालेको छ क्या। अनि त्यो कुराहरू सम्झिँदाखेरि, तर बुवा बाँच्नु भयो त्यो सबैभन्दा ठुलो कुरा हो, खुसीको कुरा। ऋण भन्ने कुरा त अझै पनि आँट्छ, भोलि मै तिर्न सक्छु, होइन? भोलि मै दुःख गरेर यहाँसम्म आउने मान्छेले भोलि मै तिर्न सक्छु। तर त्यति बेलाको सिचुएसन चाहिँ म अरू मिडियामा चाहिँ म जान्न, किनभने मेरो अरूसँग सम्बन्ध राम्रो नि छैन। तपाईँको र मेरो बिचमा खटपट पनि भए पनि होइन, होइन? कमल भाइले चाहिँ मलाई यो बेलामा हेल्प गर्न सक्छ, किनकि म कलाकार भएको नाताले। उसले चाहिँ कलाकारको नाता बुझ्छ। कमल सरगम भाइले धेरै कलाकारहरूलाई गरेको छ। म पनि जान्छु। मैले यो कुरा अलिफसँग पनि गरेँ, अलिफसँग रोएँ पनि क्या म, होइन? मेरो बुवाको स्थिति यस्तो छ। अनि अलिफले पनि भन्यो एज अ राम्रो साथी भएको कारणले, होइन, तँलाई त्यस्तो केही पऱ्यो भने, हामी त मोमो पनि चल्छ कहिलेकाहीँ, होइन, तँलाई त्यस्तो पऱ्यो भने चाहिँ मिडियामा नजा, होइन, बरु बाहिर सहयोग गरेर हामी पनि गरिदिउँला यताउता भन्नुभएको थियो क्या अलिफले पनि। अनि मलाई यस्तो नराम्रो लाग्यो कि, अनि त्यहाँबाट चाहिँ मलाई के लाग्यो भने, होइन मैले मिडियामा नबोले नि मलाई त्यति बोलिदिए पनि एउटा राम्रो साथी त मेरो पक्षमा रहेछ नि त भन्ने भयो। तर मैले आफै म्यानेज गरेँ भाइ। आज बुवा सकुशल हुनुहुन्छ, होइन? स्वर चाहिँ अलिक मसिनो आउँछ एकदमै। बुवालाई बचाउन पाएँ, त्योभन्दा ठुलो कुरा मलाई केही लागेन भाइ। तर मैले यो प्रश्न यो इन्टरभ्यूमा आवश्यकता थियो या थिएन, मलाई चाहिँ एकदमै खड्केको। त्यो मेसेज तपाईँको आएको 5 मिनट पछि नै डिलिट भयो। ओहो, अकस्मात त्यो मेसेज मलाई नै लेख्नु भएको हो भने ममा पनि, होइन, धेरै पछि 81 आएको मेसेज दिदीको, त्यो पनि डिलिट भयो। दिदी किन डिलिट गर्नुभयो मेसेज? मैले केही गर्न सक्छु कि भनेर सोद्धाखेरि तपाईँलाई होइन अरू कसैलाई पठाएको मेसेज तपाईँलाई गर्छ, अर्को कमललाई पठाएको भन्ने तरिकाले गइसकेपछि सायद दिदीलाई अप्ठ्यारो चाहिँ परेर रहेछ, तर कसैलाई सपोर्ट माग्नु भएको हो कि भन्ने तरिकाले मैले यो चाहिँ प्रश्न फेरि तपाईँलाई म बिल्कुल सोध्छु भनेर लागेको थिइनँ। संयोगवश बुबाप्रतिको माया या एउटा परिवारप्रतिको माया छोरीले कति व्यक्त गर्न सक्छ। सबैले भन्छ कि एउटा छोरीलाई चाहिँ आमाभन्दा नि बढी प्यारो चाहिँ बुबा नै हुन्छन् रे कि। हामीले धेरै ठाउँमा सुनेका छौँ। सायद त्यो माया तपाईँले गर्नुभएको छ होला। हजारौँ वैगुणहरूलाई पनि एक गुणले टारोस्, होइन, हजारौँ गुणहरूले एक वैगुणलाई सिद्ध्याउँछ भन्छ नि। तपाईँको चाहिँ हजारौँ वैगुणीहरूलाई पनि एक गुणले टारोस् जस्तो लाग्छ। बुवाको आशीर्वाद तपाईँलाई सधैँ होस्। अन्तिममा मैले यो तपाईँ अलिकति भावुक भएको हुनाले यो प्रश्न सोध्नु थियो, सोधौँ नसोधौँ भयो। दर्शकले पनि मलाई त्यहाँ कमेन्टमा हानेको प्रश्न पनि मैले रोकेर यो प्रश्न चाहिँ लास्टमा गर्छु है म आफै पनि भनेर गर्न सोध्छु है त। तपाईँले कहीँ कतै अलिकति पछिल्लो समय चाहिँ के दोहोरीहरूमा चाहिँ अलिकति अश्लीलतासँग केन्द्रित भएका दोभाषे भनौँ न, दो अर्थ लाग्ने शब्दहरूमा पनि दोहोरी गाउनु भयो रे भन्ने धेरैको प्रश्नहरू आएका छन्। यसलाई कसरी स्वीकार्नुहुन्छ? खै
यस्तो हो दोहोरीको भाव बुझ्नुपर्छ मेन होइन स्टार्टिङदेखि हेर्नुपर्छ अहिले यस्तो मान्छेहरूमा नेगेटिभिटी चाहिँ सेन्स पारिदिने चाहिँ मेन भनेको टिकटकले हो किनभने उहाँहरूले एउटा एउटा शब्द काटेर राख्नुहुन्छ तर त्यो गीत स्टार्टिङबाट कुन लेभलबाट बगेर अनि कहाँ गएर कसरी इन्ड भइरहेछ भनेर चाहिँ बुझ्नुहुन्न यो कुराहरू होइन कहीँ त केटा पक्षले उठाएको विषयवस्तुमा पनि अलिक बढी डिप हुँदाखेरि दो अर्थ जाने गीत पनि गाएँ मैले तपाईँले सोधेको क्वेसन चाहिँ मैले आई थिङ्क है यो अहिले टिकटकमा पनि भाइरल भएको छ के अरे 2टा बटन भएको टर्च होला भन्ने चाहिँ त्यो चाहिँ कसरी आएछ भने त्यो स्टार्टिङबाट क्रिस छेत्रीको च्यानलबाट गएको गीत हो है त्यो गीतमा चाहिँ त्यो एउटा शब्द मात्रै काटेर राखेको छ स्टार्टिङबाट हेर्नु हामी बिहेमा भेट भएको हुन्छ दुईजना अनि त्यस पछाडि उसको मेरो नजर जुत्छ परिचय हुन्छ माया प्रेम हुन्छ अनि उसले चाहिँ भेटौँ न त बाहिर एकछिन यहाँ भात खाएर पार्टीको भोज खाएर बाहिर भेटौँ न त भन्छ बाहिर हुँदैन पब्लिकले देख्छ भनेपछि उसले अँध्यारो छ अँध्यारोमा केही हुँदैन भन्ने टाइपको कुरा गरेपछि मैले फेरि अँध्यारोमा डर लाग्छ भने उसले के भने ब्याट्री बालौँला नि त टर्च बालौँ लाइट बालौँला भने जस्तो भयो अनि मैले चाहिँ पुरानो जमानाको टर्चको कुरा लिएर आएर जोडेको कुराहरू हो होइन अब त्यसको अब कसले कसरी बुझ्नुहुन्छ त्यो त आफ्नो आफ्नो क्यापेसिटी हो मैले चाहिँ एकदमै त्यो रुल्सै ब्रेकै गरेर मधु छेत्रीले चाहिँ छाडा नै गएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है त्यो गीत किनभने प्रश्न त तपाईँलाई त्यहाँ कमेन्टमा आएको छ होइन त्यो उहाँहरूको बुझाइ हो नि त सबैले पोजिटिभली बुझ्नुपर्छ भन्ने पनि छैन सबैको आफ्नो आफ्नो खुबी हो आफ्नो आफ्नो लेभल हो कसरी बुझ्नुहुन्छ भन्ने कुरा होइन कतिपय गीतहरू त मैले कति सन्देशमूलक पनि त गाएको छु नि त गीतहरू होइन जस्तै अस्ति नै शङ्कर भाइसँग मैले ऊ बिसीको छोरा म छेत्रीको छोरी होइन तैँले लान्छस् भने म बाउआमा पनि त्याग्न तयार मायामा जातभात हुँदैन जातभात भन्ने कुरा हामीले हराउनुपर्छ भाइ अब हामीले हटाउनुपर्छ होइन समाजबाट हटाउनुपर्छ तर मबाट सुरुवात हुनुपर्छ यस्तो कुराहरू मायाबाट सुरुवात हुनुपर्छ मैले त्यसरी पनि त गएको छु नि त पोजिटिभ कुरालाई चाहिँ किन निहाल्दैन क्या मान्छेहरूले अन्त एउटा सानो कुराहरू ल्याएर क्लिप्स काटेर लिएर आएर त्यसरी त जो पनि गलत देखिन्छ नि यो सबै क्लियरिफाई आज अलिकति अन्तर्वार्ता चाहिँ यो के भन्ने वकिलले या न्यायाधीशले चाहिँ एउटा मान्छेलाई राखेर पुरा चाहिँ केरकार गरे जस्तो भयो होला तर यो वास्तवमै सोध्न पर्ने प्रश्नहरू र दर्शकहरूले एकदमै धेरै के तपाईँलाई कन्फ्युज पारेर तपाईँप्रति नै धेरै नराम्रा कमेन्टहरू कति सहनुहुन्छ कम्तीमा नराम्रा कमेन्टको बिचमा पनि राम्रा कुराहरू आओस् न भनेर गरिएको अन्तर्वार्ता हो काहीँ मैले प्रश्न सोधेको तपाईँलाई चित्त बुझेको छैन भने यसप्रति म चाहिँ मनदेखि माफी माग्छु र तपाईँले दिएका उत्तरहरूमा म चाहिँ एकदमै पूर्ण रूपमा सन्तुष्टि छु दर्शकहरू पनि सन्तुष्ट हुनुहुन्छ होला केही छ भन्नुपर्ने या मैले सोधेका कुराहरूमा तपाईँको केही काहीँ तपाईँको चाहिँ प्रश्न चिन्ह छ भने राख्नु केही छैन त्यस्तो प्रश्न चिन्ह बरु तपाईँलाई थियो होला आज क्लियर भयो होइन पब्लिकलाई थियो क्लियर गरिदिएँ मैले होइन अझै पनि केही जिज्ञासा छ भने होइन कमल भाइलाई पठाउन सक्नुहुन्छ मेरो यही युट्युब च्यानल हेरेर तपाईँको त्यो युट्युबबाट आउँछ होइन laliguraas.com युट्युबबाट त्यहाँ हेरेर कमेन्ट गर्न सक्नुहुन्छ मैले पनि हेरिरहेको हुन्छु कमेन्ट प्रायः होइन अब कति मान्छेले त मधु एकरो आएर मिडियामा पास्टको कुरा मात्रै कोट्यायो श्रीमानलाई पनि ल्याउनु पर्यो भन्नुहुन्छ म श्रीमानको खोजीमै छैन श्रीमानलाई किन ल्याउने मलाई र मेरो छोरीलाई छोडेर धेरै वर्ष अगाडि अर्कै घर संसार सजाइसक्नु भएको छ उहाँले फेरि उहाँलाई ल्याएर मिडियामा तपाईँहरूले ल्याउनुहुन्छ भने ल्याउनुहोस् म चाहिँ ल्याउन चाहन्न किनभने मलाई छोडेर अरूसँग गइसकेको मान्छेलाई के आधारमा ल्याउने होइन कानुनबाटै डिभोर्स भइसकेको मान्छेलाई कसरी खोजेर लिएर आउने मैले म त मेरो श्रीमान चाहियो मलाई न्याय चाहियो भनेर रोकै होइन नि तपाईँहरूले इन्टरभ्यू लिँदाखेरि मेरो दुःखको पार्टहरू सङ्घर्षको कुराहरू आउँदा पो मैले यो दुःख गरेको हो भन्न त पाएँ नि त मैले त हो त्यो सिलसिलामा चाहिँ अब धेरै मान्छेको अहिले पछिल्लो समयमा चाहिँ एकरो कुरा सुन्यो उसको बुढा पनि ल्याउनुपर्छ भनेर भन्नुभएको छ अब यो मेरो लडाइँ पनि होइन होइन तपाईँहरूले सोधेको क्वेसनको आन्सर मात्रै दिए हो अब यदि हाम्रो केही ठुलै केस परेर अहिलेको सिचुएसन अनुसारले छुट्टिएको भए ल्याउन पनि सकिन्थ्यो ल्याइन्थ्यो होला पनि मलाई उहाँसँग केही गुनासो छैन उहाँ अब आफ्नो खुसीले छोडेर जानुभएको मान्छेलाई के भनेर खोज्ने त्यही हो अरू केही पनि होइन हुन्छ यो महत्त्वपूर्ण समय र साथका लागि मेरो एकदमै laliguraas.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई भगवान रूपी दर्शक श्रोताहरूलाई म मधु छेत्रीको तर्फबाट धेरै धेरै धन्यवाद नमस्ते भन्न चाहन्छु अनि मैले गरेका गल्तीहरू मान्छेबाट अन्जानमा गल्ती हुन्छ कहिलेकाहीँ बहकिन्छन् मान्छेहरू होइन कसैले बहकाउँछन् कति बहकिन्छन् त्यो एउटा समय गलत थियो केही कुराहरू मबाट पनि गलत भयो होला यसको लागि एकदमै म यही क्यामेराबाट laliguraas.com-बाट क्षमा माग्न चाहन्छु मेरो चाहिँ कमल भाइसँग चाहिँ केही त्यस्तो अनबन पनि छैन एउटा समयले त्यस्तो गरायो त्यो केही पनि छैन मैले अघि पनि क्लियर गरिसकेँ यसको लागि कमल भाइलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु क्यामेराम्यान भाइलाई स्पेसली मेरो युट्युब च्यानलबाट अब नयाँ तिज गीत आउँदैछ मधु छेत्री अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला मनपर्छ भने होइन थ्याङ्क यू सो मच धन्यवाद